शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम् कल्याणानं निधानं कलिमलमथनं पावनं पावनानां पाथेयं जन्म मुमुक्षु सपद परपद प्राप्तये प्रस्थितस्य विश्रामस्थानमेकं कविवरवचसां जीवनं सज्जनानां बीजं धर्मद्रुमस्य स भवतु भवतां भूतये रामनाम। ॐ नमो भगवते उपशमशीलाय उपरतनात्म्याय नमो अकिञ्चन वित्ताय ऋषिऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मारामाधिपतये नमो नमः। अंगना भगवान को, लक्ष्मी नारायण भगवान को, बद्री नारायण भगवान को, मुक्ति नारायण भगवान को, भूवरा भगवान को, सत्य सनातन वैदिक धर्म को, नेपाल राष्ट्र को, नेपाल जननी को, मुक्तिनाथ भगवान को, जनकपुर धाम को, बरहा भगवान को, राधा रमण भगवान को, लक्ष्मी रमण भगवान को, उमा रमण भगवान को, सत्य सनातन करुणा वरुणालय भक्तवांछा कल्पतरु तडित विद्युत विनिंदित पीतांबरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्रीमन नारायण की बांगमयी मूर्ति साक्षात बृहन्नारदीय महापुराण पुरुषोत्तम महात्म्य अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी समादरणीय अभ्यर्थनीय पूजनीय वरणीय विज्ञ वर्गहरू गायत्री सावित्री के अनिगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू पुरुषोत्तम भगवान के पथपथिक रसिक भक्तजनहरू तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु। कलकल निनाद साक्षात नैमिषारण्य क्षेत्रको पावन भूमिमा जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलंकृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्त रत्न सौनकजी महाराज हुनुहुन्छ। हिजो 12 देखि 2 बजेको दिव्य पावन प्रसंगमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कंद वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै शौनकादि गरिएका 88,000 ऋषिहरूलाई भक्ति रसले ओतप्रोत ज्ञान भक्तिले ओतप्रोत पावन जो दिव्य पुरुषोत्तम भगवान को पावन दिव्य चरित्र हो महात्म्य हो श्रवण गराउँदै हुनुहुन्थ्यो।
88,000 ऋषि सम्पूर्ण गदगद भएर सुनिरहेका थिए। त्यही प्रसङ्ग त म पनि यहाँ श्रवण गराइरहेको थिएँ। त्यही प्रसङ्ग सुनेर त हजुरहरूले पनि गदगद भइरहनु भएको थियो। आउनुहोस् तपाईँहरूको मन मस्तिष्क म व्यास गद्दीतिर आकर्षण गर्न चाहन्छु। प्यार से बोलो जय श्री कृष्ण। अब हिजोको पावन प्रसङ्ग के थियो भने भोलि भक्तवत्सल भगवानको आज 16 गते कि आज 16 आज 16वाँ दिन गते हो। आज कथा भएको थियो आज 16 हो। अब तपाईँहरूलाई सबैलाई म आज 16वाँ दिनको पावन प्रसङ्गतिर ध्यान आकर्षण गराउन चाहन्छु। हिजोको पावन प्रसङ्गमा जब उहाँले भन्नुभयो, तपाईँका भगवानले भन्नुभयो सुदेव नाम गरेका ब्राह्मणलाई, यो कुरो चाहिँ नि वाल्मीकि ऋषि दृढधन्व नामका राजालाई श्रवण गराउँदै हुनुहुन्छ नि, यो कुरो तपाईँहरूलाई विदितै छ। हिजो मैले त्यो भव्य रूपमा चाहिँ नि चर्चा गरिसकेको छु। अब सुनाउँदै हुनुहुन्छ, हेर तिमी पूर्व जन्ममा उनले यो भनेका थिए, मेरो अनुकूल पत्नी कसरी छन्, आज्ञाकारी छोराछोरी किन कसरी भए, मैले यस जीवनमा त केही तपस्या इत्यादि गरेको थिइनँ भनेर यसरी सोचिराखेका थिए अनेक प्रकारले। किनभने यो भगवानको कृपा मलाई कसरी भयो, भगवानको कृपा सम्झिनु अरे के। प्रत्येक क्षण जो भगवानले मलाई के, म त यत्रो पात्र थिइनँ, भगवानले धेरै दिएको छ भनेर त्यस्तो चिन्तन मनन गर्नु अरे, भगवानलाई स्याबासी दिनु अरे। भगवानले प्रभु हजुरले मलाई धेरै दिएको छ, यस्तो शरीर छ, आँखा दुईटै छन्, केही गडबड छैनन्, शरीर स्वस्थ छ, योभन्दा ठुलो कृपा के हो त। भगवानले धेरै दिएको छ भने त्यसमा पनि अरू भगवानलाई स्याबासी दिनु पर्यो। उनको त सबै थोक छोराछोरी पनि सबै अनुकूल, श्रीमती पनि अनुकूल, धन वैभव पनि धेरै, स्वास्थ्य पनि बढिया। अब उनले सोचे मैले यस्तो जीवनमा त यस जीवनमा त केही काम गरेको थिइनँ, कोही पुण्य पनि गरेको थिइनँ, केही दान पनि गरेको छैन, त्यस्तो सामाजिक सेवा पनि केही गरेको छैन, मलाई यो भगवानले कसरी दिनुभयो भन्ने मलाई रातभर चिन्ता पर्यो। ब्रह्म मुहुर्तमा उठे। हिजोको प्रसङ्गतिर तपाईँको ध्यान आकर्षण गरौँ न त, सबैलाई सुन्दा कन्ठै भएको होला र पनि त्यहाँ जोड्नका लागि भोलि भक्तवत्सल भगवानको त्यो प्रसङ्ग त्यहाँ जोड्नका लागि। अब के भयो कि उनले सोचे यो सबै कसरी भयो, सोचिराखेका थिए। त्यति निन्द्रा पनि लागेन। 3 बजी उठे। 3 बजी उठेर ब्रह्म मुहुर्तमा उठेर भगवानलाई आफ्नो स्नान गरे अनि तिलक गरे, भजन गरे। हेर्नुहोस्, भजन स्नान गरेर जप गरिएन भने त्यो स्नान गर्नु व्यर्थ छ, शास्त्रले लेखेको छ। स्नान गरेर जप गर्नै पर्छ। आफ्नो छोरी मान्छेले लक्ष्मी मन्त्र जप्ने, छोरा मान्छेले गायत्री जप्ने, ब्रह्म गायत्री मन्त्रम यत्नै न गोपयत, मन्त्र चाहिँ यत्नपूर्वक राख्नु भनेको छ। अब आजकल चाहिँ त्यो गायत्री मन्त्रै भजन बनाएर सुनाइदिएर त्यो चाहिँ के छ भने जगद्गुरु शङ्कराचार्य पुरीवाला शङ्कराचार्यले यसको विरोध गर्नु। यसरी मन्त्रम यत्नै न गोपयत धर्मशास्त्रको त्यो भाष, अरू नै भजन गाइदिए भए हुन्थ्यो नि, त्यो गायत्री मन्त्रै त्यसरी चाहिँ जो भजनमा सुनाउनु हुँदैन थियो। त्यो चाहिँ अब गरिहाले त। छोरा मान्छेले ब्रह्म गायत्रीलाई जप्नु पर्दछ, छोरी मान्छेले लक्ष्मी मन्त्र जप्नु पर्दछ। अब स्नान नगरिकन कहिले खानु हुँदैन, ध्यान दिएर सुन्नुहोस्। स्नान गरेर जप गर्नु पर्दछ, स्नान गरेर जप गर्नुपर्छ। लक्ष्मी मन्त्र, गायत्री मन्त्र जे तपाईँहरूलाई छ, ओम नमो भगवते वासुदेवा गुरुद्वारा प्रदत्त मन्त्र, त्यसको जप गर्नु पर्दछ। पहिला स्नान गर्ने, त्यहाँबाट जप गर्ने। स्नान नगरिकन केही खानु हुँदैन, चिया पनि केही खानै हुँदैन। तपाईँ रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ भने अब त्यही दबाई खानका लागि केही खाँदा भयो, लेकिन भरिसके केही खानु हुँदैन। धर्मशास्त्रले स्नान नगरी खाँदा बहुत ठुलो निषेध लेखेको छ। बोली भक्तवत्सल भगवानको। अब राजा उठेर चाहिँ स्नान सन्ध्या गरे, पितृलाई तर्पण दिए अनि देवताहरूलाई पनि त्यही गाई गौलाई चाहिँ नि गौ चाहिँ ब्राह्मणलाई दान गरे। राजा चाहिँ नि घोडामा चढेर सिधै जङ्गल गए। जाँदाखेरि त्यो प्रसङ्ग हिजो सुन्दै हुनुहुन्थ्यो। अनि थकेर थकाइ लाग्यो, पानी खाए अनि बसिराखेको थियो। सुगाले भन्यो नि, हे राजा, सुखमा मस्त छस्, आनन्दमा मस्त छस्, घरमा मस्त छस्, परिवारमा मस्त छस्, आफ्नो यस महिमामा चाहिँ अभिमानमा चुरुलुम्म डुबेको छस्, तैँले एकान्तमा बसेर कहिले भगवानको कीर्तन गरेको छस्, पछि चाल पाउलास्। त्यसले त्यसो भन्यो नि।
राजा घरमा आएकै भन्दैन कसो भन्दैन चिन्तामा डुबिरहेका थिए। त्यतिखेर वाल्मिकी ऋषि आए। प्यारसी बोल्नु जस्तै वाल्मिकी ऋषि आएर अनि सबै कुरो उनले भनेपछि उनले चाहिँ नि वाल्मिकी ऋषिले त्यो कुरा उनले मेरो यो सम्पत्ति कसरी भयो के भयो त्यो सुगा को थियो गुरुजी मलाई त्यसो भन्नु। यसो उहाँको सत्कारका विषयमा हिजो सुनिहाल्नु, पूजा कसरी गर्नुभयो वाल्मिकी ऋषिको सुदेव हाम्रा दृढधनमा यो पनि मजाले सुन्नुभयो। सन्त दर्शनको महिमा के हो त्यो पनि हजुरले मजाले सुन्नुभयो। अब यति सबै सुनिसकेपछि अब के भने महाराज म को थिएँ, पूर्वजन्ममा को थिएँ तपाईँ भनिदिनुहोस्। अब यो चाहिँ नि म यसरी सम्पत्ति भयो मेरो कसै त्यो सुगा चाहिँ को थियो, मलाई त्यसरी चाहिँ बार बार मलाई मोहित गरायो भन्दाखेरि वाल्मिकी ऋषिले यसो ध्यान दिनुभयो। ध्यान दिँदाखेरि तिमी पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ। प्यारसी बोलो जय श्री राम। दक्षिण भारतमा तिमीले जन्म लिएका थियौ, ताम्रपर्णी नदीको तटमा। अब तिमीहरू पति पत्नी बसेका थियौ, तिमीहरूका चाहिँ बहुत दिन भयो सन्तान भएनन्। अब तिमीहरू चाहिँ नि आपसमा चिन्तन मनन गर्न सुरु गर्यौ। किन जस्ता दशरथजी महाराजले पनि सन्तान नहुँदाखेरि उहाँलाई पनि चिन्ता परेको थियो अरे। एक बार भूपति मन माही, जय हो। अरे एक बार भूपति मन माही, भाइ गलानी मेरो सुतनाही। ती तीनवटी छन्, कुनैले पनि जन्माएन भनेर राजालाई साह्रै दशरथ राजालाई चिन्ता परेको थियो। अनि के गरे दशरथजीले श्रृंगी ऋषिलाई बोलाए। श्रृंगी ऋषिको अध्यक्षतामा के गरे ठुलो पुत्रेष्टि यज्ञ गरे। पुत्रेष्टि यज्ञ गरेपछि अनि अग्नि भगवान यज्ञ कुण्डबाट थालमा खिरमा थाल लिएर फुत प्रकट हुनुभयो। अनि दशरथजीका हातमा छ्याप्प दिनुभयो। त्यो तीनैवटी पत्नीलाई दिनु। उनले बराबर बाँडे, तिनटी थिए बराबर बाँडे। बराबर बाँडिसकेपछि अब के जेठीलाई दिए, कौशल्यालाई दिए, कैकेयीलाई दिए, सुमित्रालाई दिए। लेकिन सुमित्राका जीवनमा त महाराज बहुतै आनन्द छायो। उनको मनमा भावना के छ, आहा म यो खीर खानेछु, अब यो खीर खानेछु, अब यो म खीर खानेछु। खीर खाएर म भगवानको भक्त जन्माउने छु। प्रभुको भक्त जन्म यो खीर खाएपछि छोरा हुन्छ भन्ने छ नि त। म भगवानको भक्त परमात्माको भक्त जन्माउने छु। किन पुत्रवती युवती जगसोई, जय हो। अरे रघुपति भक्त जासु सुत होई। आमाको कोख त्यतिखेर पवित्र हुन्छ जसको छोरो भगवानको भक्त भएर जन्मिन्छ। म छोरो जन्माउने छु भगवानको भक्त। आँखाबाट हर्कका आँसु छन्। खीर चाहिँ यसो गरेकी छिन्, खीर चाहिँ यसो गरेकी छिन्। हर्कका आँसु, अनेक प्रकारको भावना। खीर खानेछु, म सानैदेखि त्यो बालकलाई भगवानको भक्तिमा लगाउने छु। अरे कस्तो बनाउने छु, बालकलाई आमा नै त्यो बालकको पहिलो गुरु है। अरे प्रातःकाल उठिके रघुनाथ, जस्तो प्रकारले भगवान राम बिहानै उठ्ने बित्तिकै के गर्नुहुन्थ्यो। अरे प्रातःकाल उठिके रघुनाथ, मातु पितु गुरु नावही माथा। बिहानै उठेर आमालाई, बुवालाई, तुलसीलाई, गाईलाई प्रणाम गर्नुहुन्थ्यो भगवान राम। त्यस्तो सुन्दर संस्कार दिन्छु म भन्ने उनका मनमा भावना छ। भगवानको भक्त बनाउँछु, प्रभुको भक्त बनाउँछु भनेर उनले चाहिँ त्यो खीरमा हात छ नि, खीरमा चाहिँ हात चाहिँ यसो गरेकी छ। आँखामा आँसु छन्। यसरी सोचिराखेका थिइन्। आकाशबाट भर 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 उड्दै आयो, उड्दै आयो, भर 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 उड्दै आयो। एउटा चिलले त्यो सुमित्राका हातमा रहेको खीरलाई चुच्चाले च्याप समातेर सिधै उडेर गयो। प्यार से बोलो जय श्री राम। उड्दै गयो, उड्दै गयो, उड्दै गयो, उड्दै गयो, उड्दै गयो, ऋष्यमुख पर्वतमा पुग्यो। ऋष्यमुख पर्वतका एउटा कुनै वृक्षमा बस्यो। वृक्षको डालीमा बस्यो। वृक्षको त्यो डाली मुनि हनुमानजीकी आमा जसको नाम थियो अञ्जना। प्यार से बोलो जय श्री राम। जसको नाम थियो अञ्जना। त्यो अञ्जना चाहिँ तल सुतिराखेकी रहेछिन्। अब
सुतिराखेकी थिइन्। कोही कोही अब सुत्दाखेरि मुख गरेर सुत्छन् कि कसैको स्वभावै त्यस्तो हुन्छ। कसै त च्याप्प गरेर सुत्छन्। अब गरेर सुतेकी मान्छे दाँत छन् भने त हेर्न लायक पनि हुन्छ, दाँत छैन भने ओडार हो कि मुख हो, त्यस्तो खालको त्यस्तो दृश्य देखिन्छ। अब त महाराज गरेर सुतेकी थिइन्। त्यसै सिधै त्यसै माथि त्यो चिलले चाहिँ नि खिर च्याप्प चुच्चामा च्यापेर बसेको छ। त्यो चिलले कोही बोल्ने इच्छा गरो के, बोल्ने इच्छा गरेपछि त उसको चुच्चो माथि तल हुन्छ नि, होइन र? त माथि तल पार्न आँटो, माथि पारे बेला च्यापेको खिर त माथिबाट सिधै तल आयो, गरेका मुखमा स्वाट पसिहाल्यो। हेर्नुहोस् त आप गरिराखेको मुख गरेर सुतेकी थिइन् नि त। फेरि सुतेको बेला मुख दाँत चाहिँ रहेन रहेछन् कि उडारै जस्तै थियो। बोली भक्तवत्सल भगवानको। अब के भयो ध्यानसँग सुन्नुहोस्। अब मुख सुतिया बेला यसो मुख खिर पछि त मान्छे बिउँझ्यो नि, मुखभित्र गुल्यो चपाक्यो, चबाइहाल्यो चाहिँ निलिहाल्यो छिन् आमाले। फेरि हेर्नुहोस्, तीबाट हनुमानजी महाराजको प्राकट्य हो। ध्यान दिएर सुन्नु। अब हनुमानजी महाराजको प्राकट्य भयो। हनुमानजीलाई शास्त्रमा उहाँका 3टा बाउ थिए भनिएको छ। अब सुन्नुहोस्, त्यसको समाधान यबाट हुन्छ, व्यास गतिबाट त हुने हो। हनुमानजी महाराजलाई शास्त्रमा उनका बाउ 3टा थिए भन्छ। आमा त अञ्जना थिइन्। त एउटा व्यक्तिका 3टा बाउ कसरी भए? यो त सम्भव छैन। त कसरी 3टा बाउ छन् त? हनुमानजी महाराजलाई पवन पुत्र पनि भनिन्छ, होइन? पवन भनेको वायुका छोरा, यो पनि भन्छन्। अब केसरी नन्दन भने हनुमान चालिसामा आउँछ। केसरी नन्दनको अर्थ के हो? हनुमान चालिसा पढ्नेलाई थाहा होला। केसरी नाम उनको वास्तवमा बिहा चाहिँ केसरी नामका बाँदरसँग भएको थियो। हनुमानकी अञ्जनाको बिहा चाहिँ उहाँसँग भएको थियो। केसरी नन्दन पनि भनिएको छ, पवन पुत्र पनि भनिएको छ, शङ्कर नन्दन पनि भनिएको छ। शङ्कर नन्दन पनि आउँछ। त शङ्करजीका छोरा, केसरी बाँदरका छोरा, हावाका छोरा, पवनका छोरा, ये एउटा व्यक्ति 3वटाका छोरा कसरी भए? यो त सबैलाई शङ्कै छ होला। आउनुहोस्, तपाईँहरूको मन मस्तिष्क यतातिर म आकर्षण गर्न चाहन्छु। तपाईँको समाधान यहाँबाट प्राप्त हुन्छ। प्यार से बोलो जय श्री। हेर्नुहोस्, केसरी बाँदरका छोरा भन्दा त न तपाईँलाई आपत्ति न मलाई आपत्ति, किन उहाँसँग त बिहे भएको थियो। त्यसमा त त्यसमा शङ्का गर्ने ठाउँै छैन। अच्छा, अब रह्यो उहाँको चाहिँ नि पवन पुत्र कसरी भए, एउटै व्यक्ति हावाका छोरा कसरी भएर शङ्करजीका छोरा, यसमा चाहिँ थोडा चिन्तनीय कुरो छ। हेर्नुहोस्, यसको समाधान यसरी हुन्छ। धर्मसम्राट स्वामी श्री कर्पात्रीजी महाराज बनारसमा बस्नुहुन्थ्यो। त्यतिखेर उहाँले एउटा कुरो भन्नुभयो, हाम्रो वैदिक सनातन धर्ममा हनुमान चालिसादेखि लिएर वेदसम्मका कुरा सब सत्य हुन्, तथ्य हुन्, सही हुन्, तर तपाईँको समझ र विवेक चाहिँ कस्तो छ त? हेर्नुहोस्, त्यसको समाधान यसरी गरिएको छ कि जब त्यो खिर माथिबाट त्यो चुच्चाबाट आखिर खिरैबाट प्रकट हुने हो। हनुमानजी पनि खिर, अञ्जना आमाले खिर खाइन्, त्यहाँबाट प्रकट भइन्। अब राम लक्ष्मण शरद भगवान आमाहरूले खिर खान्छन्, तीबाट त्यहाँबाट प्रकट भए। अब माथिबाट जो खिर तल, कारण चाहिँ त्यही हो नि त। माथिबाट जो खिर माथिबाट त्यो चिलले चुच्चो चाहिँ यसो उगार्दाखेरि जब त्यो खिर सिधै तल आयो, आउँदाखेरि मन्द सुगन्ध अलिअलि हावा पनि प्रवाहित भइरहेको थियो। अब त्यो अलिअलि हावा त्यो खिरमा पर्छ भयो भन्दा न तपाईँलाई आपत्ति न मलाई आपत्ति, होइन र? किनभने हावाको सम्बन्ध त भयो नि, हावा चलिरहेको छ। त्यस कारणले गरिकन त्यही खिर खाएर उत्पन्न भएको हुनाले पवन पुत्र भन्न पनि कोही आपत्ति भएन। प्यार से बोलो जय श्री कृष्ण। अब रह्यो शङ्कर नन्दन। त्यतिखेर जब त्यो निदाकी थिइन् नि, निदाका बेला शङ्करजीका साथ गान्धर्व विवाह गरेको उनले सपना पनि त्यतिखेर देखिराखेकी थिए। त्यसको आंशिक सम्बन्धन त्यहाँ भयो भन्दाखेरि कोही आपत्ति नहोला। यसरी संयोग हुन गयो। हामीहरूको धर्मशास्त्रले, हामीहरूका वेदले, हामीहरूका ऋषिहरूले यसरी समाधान गर्नुभएको छ। बोलिए भक्तवत्सल भगवानको। त महाराज त किन बुढेसकालमा भइसक्यो, दशरथजी महाराजलाई चिन्ता पर्यो। यतातिर चाहिँ खिर चाहिँ प्रकट भयो, 3टी रानीलाई
त्यहाँ बराबर दिएको थियो। सुमित्राको त खिरै छैन। चिनले लगिहाल्यो कहाँ अब खाने हो। आँखाबाट आँसुका धारा बग्न सुरु गरे। अनि कौशल्याले र कैकेयीले भने मनलाई सानो नगर, हामीहरूले खाएको छैन, हामीहरूले खाएको छैन, हामी दिन्छौँ नि, चुप लाग नरो भनेर ती दुईटीले भने, कैकेयीले र कौशल्याले। अब कैकेयीले पनि आधा, कौशल्याले नै आधा, एक एक भाग दे, दुई भाग मिलो। त्यस कारणले उहाँका छोरा पनि दुई भाइ भए। प्यार से बोलो आधा आधा दे, एक एक भाग दिए नि त। एक भागको एउटाको दुई भाइ छोरा जन्मे। हेर्नुहोस् त भगवानको कृपा, ऊपरवाला जब देता है देता छप्पर फाड़ के। प्यार से बोलो जय श्री। भगवान कृपा गर्नुहुन्छ त्यसरी गर्नुहुन्छ। अब भन्नाको मतलब यो तपाईहरुलाई यो मैले यो भनेको त जसरी दशरथजी महाराजलाई छोरो नहुँदाखेरि श्रृंगी ऋषिको अध्यक्षतामा चकाचक उहाँले पुत्रष्टि यज्ञ गराउनु भयो अनि सन्तान भयो, त्यस्तै प्रकारले सुदेव ब्राह्मणलाई पनि ठुलो चिन्ता पर्यो। मेरो छोरो छैनन्, सन्तान छैनन्, के गर्ने? उहाँलाई ठुलो चिन्ता पर्यो। अनि श्रीमतीसँग सल्लाह गर्नुभयो, के गर्ने देवी, हेर छोरो छैन, के गर्ने? श्रीमतीले बार बार सम्झाइन्, अरे भगवानले छोरो दिएको भने राम्रै हुन्थ्यो, दिनु भएन भने ठुलो कृपा भयो। दिएको भए कृपा हुन्थ्यो, दिनु भएन ठुलो कृपा। छोरै हुनेका कसकाको कल्याण भएको छ र? चित्रकेतु राजालाई हिजो सुन्दै हुनुहुन्थ्यो नि, चित्रकेतु राजालाई छोरो दियो, अन्तिममा कुन जन्मका आमा बाबु भन्दै हिँडो फन्केर। अब यतातिर चाहिँ नि बेन, अब अङ्गराजाका छोरा बेन भए। बेन महादुष्ट, पहिला छोरो थिएन भनेर रोइराखेका थिए अङ्गराजा। पछाडि छोरो यस्तो जन्मियो महापापी, उसले चाहिँ राजा हुने बित्तिकै नोटिस निकालिहालो। कस्तो निकालो? न यष्टव्यम न होतव्यम, आजदेखि हवन गर्न बिल्कुल बन्द, आजदेखि जप गर्न बिल्कुल बन्द, आजदेखि श्राद्ध गर्न बिल्कुल बन्द, आजदेखि हवन गर्न बिल्कुल बन्द, आजदेखि ब्राह्मण भोजन बिल्कुल बन्द। यज्ञ गर्छु भने बेन महायज्ञ गर, म हुँ भगवान। दुनियाँदार नराम्रो काम गरो। बाबुले भन्यो कस्तो अपराधी जन्मिएछ, अब म त घरै छोडेर जान्छु भनेर छोराका पिरले अङ्गराजा घरबाट निक्ले। प्यार से बोलो जय श्री। छोरा हुँदैमा कसैको कल्याण भएको छ र? दुःख पनि त भएको छ। यसरी सम्झाउँदै, अब तपाईलाई छोरै चाहिएको छ भने तपाईँ संसारसँग किन अरूसँग किन गन गर्नुहुन्छ? भगवान तो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भगवान हुनुहुन्छ। भगवान का मांगने वाले के 2 हाथ होते हैं, देने वाले के 4। हाम्रा त 2 नै हात छन्, भगवान का 4 हात छन्। त्यस कारणले गरी माग्नै पर्छ भने भगवानसँग माग्नुहोस्, परमात्मासँग माग्नुहोस्। यसरी उनले भनिसकेपछि के गर्ने त? लु तपस्या गरौँ भनेर बुढाबुढी नै तपस्या गर्नमा लागे। 4 अब के खाएर तपस्या गरे त भन्दा के 3 दिनै खान्थे र? 5 दिनका दिन हामी त व्रत लिएका छौँ, दिनमा 2-4 पल्टै खान्छौँ। उनीहरू तपस्या गरेका छन् नि, तपस्या गरेका छन्। दिनै होइन, 5 दिनका दिन। त्यसमा हरियो चिज होइन, हरियो चिजमा जीव केही हुन्छ भने बिच सुकेका पात र पानी खाएर चाहिँ 5 दिनमा चाहिँ नि खाने। 4000 वर्ष दिव्य 4000 वर्ष तपस्या गरे। सारा संसार डक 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 कम्पन हुन सुरु गर्यो त्यो तेजले गरिकन। त्यतिखेर अनन्त कोटि ब्रह्माण्ड परमात्मा भगवान श्री हरिको अवतार भयो। सबैले जय जयकार मरे, बोलिए हरि भगवानको। त्यस पछाडि ब्राह्मण देवले चाहिँ नि भव्य स्तुति गरे। स्तुति गरिसकेपछि उनले भने, महाराज तपाईको नाम हो भक्तवत्सल, तपाईको नाम हो दीन दयालु। भक्तका हृदयमा के कसो छ भन्ने कुरो सबैलाई तपाईलाई थाहा छ प्रभु। त्यस कारणले गरिकन मेरो भावना के छ हजुर बुझ्नु हुन्छ नि। सबैको आफ्नो आफ्नो भावना भगवानले बुझ्नुहुन्छ। जसको जस्तो भावना छ त्यसले त्यस्तै सुन्छ, त्यस्तै प्राप्त हुन्छ। एउटा काहीँ शब्द आउँदै रहेछ अरे के, ध्यानसँग सुन्ने, काहीँ शब्द हुँदै रहेछ। अनि त्यो एकजना व्यापारी रहेछ, किराना पसल गर्दो रहेछ। अर्को चाहिँ पहलवान र दण्ड बैठक गर्दो रहेछ के। त्यो पहलवान पनि ती बसिया छ, एकजना भक्त बस्या, 3 जना बसिया छ। यहाँ कस्तो शब्द त्यहाँबाट आउँदैछ? अनि पहलवानले भनेछ दण्ड बैठक कसरत भन्ने आवाज आउँदैछ। त्यस्तो आउँदैछ। अनि त्यो व्यापारीलाई सोधेछन्, त्यो किराना पसल गर्ने, कस्तो आवाज आउँदैछ? सुठ मिर्च अदरक यो आउँदैछ।
भक्तलाई सोधेछन् कस्तो आवाज आउँदैछ? राम लक्ष्मण दशरथ प्यार से बोलो जय श्री कृष्ण। आवाज एउटै आयो लेकिन आफ्नो भावना अनुसार त्यो प्रतीक भयो। अरे जाकी रही जय हो, अरे जाकी रही भावना जैसी प्रभु मूरत देखे तिन तैसी। शब्द एउटै आयो, भक्तलाई यस्तो प्रतीत भयो। राम लक्ष्मण दशरथ प्यार से बोलो जय श्री कृष्ण। व्यापारीलाई यस्तो भयो, सुठ मिर्च अदरक त्यही बेच्थ्यो दिल्ली। अब त्यो पहलवानलाई यस्तो प्रतीत भयो, दण्ड बैठक कसरत कि त्यही काम गर्थे। जसको भावना जस्तो छ। तपाईले चेसमा कस्तो लागेको छ भगवानको त्यो चिज त्यस्तै देखि। यो सेतो फुल छ नि हेर्नुहोस् त, यो तपाईले पहेँलो हरियो चेसमा लाएर हेर्नु भने यो हरियो देखिन्छ, कालो चेसमा लाएर हेर्नु भने कालै देखिन्छ, पहेँलो चेसमा लाएर फुल त त्यस्तो छैन, आफ्नो त्यो चेसमा जस्तो त्यस्तै हुन्छ। तपाईको भावना कस्तो छ? जाकी रही भावना जैसी प्रभु मूरत देखे तिन तैसी। त्यस कारणले गरिकन भगवान सर्वत्र भए तापनि उहाँको वाक्य भगवानको लक्ष्य अलग भए तापनि त्यो भगवानको वाक्य शास्त्रको वाक्य भावना अनुसार मान्छेले व्याख्या गर्दछ। प्यार से बोलो जय श्री कृष्ण। अब त महाराज यसरी भगवान उनले भने महाराज तपाईले सबै थाहा छ, मेरो त हृदयको कुरो थाहा छ, मलाई सन्तान दिनु पर्यो भन्दाखेरि भगवान परमात्माले श्रीमन नारायण भगवानले ती सुदेव नाम गरेका ब्राह्मणका त्यो ललाटमा पढ्नु भयो। ललाटमा पढ्दाखेरि लेखेको भन्नुभयो, राजन ब्राह्मणदेव तिमी चिन्ता नगर, चिन्तन गर, एक जन्म होइन 7 जन्म तक तिम्रो सन्तान रहिन रहेछ भनेर चिन्तन चाहिँ भइसकेपछि अब त महाराज रुन सुरु गरे। रुन सुरु गरेपछि त महाराज ब्राह्मणीले बार बार सम्झाउनु भयो। गरुडजी महाराजले पनि भगवानलाई भन्नुभयो, प्रभु यसो नगरौँ, अब बोलिए भक्तवत्सल भगवानको तुलसी श्री हरि भजनमी ये पाँचो न स्वभाव विषय भोग निद्रा हसी जगत प्रीति बहुबा। बोली भक्तवत्सल भगवान। यी पाँचजनालाई भगवानकोसँग प्रेम गर्न मन लाग्दैन। कसलाई? तुलसी संसारमी यो विषय भोग, संसारमा जो फसिरहन्छ, संसारदेखि उनीहरूलाई 1 मिनट पनि फुर्सद छैन। मान्छे 2 खालका हुन्छन् अरे, एउटा हरिहरि गर्ने, एउटा हाय हाय गर्ने। यो भएन हाय, त्यो भएन हाय, त्यसो गर्नु त्यो हाय, उसो गर्नु त्यो हाय, दिनभर 24 घण्टा जीवनभर हाय हाय। त्यहाँ त्यति घडेरी लिन्थ्यो, भावै बढेन हाय, कहिले बढ्छ कोही, त्यहाँ त्यस्तो गरेको थियो हाय। यो हाय हाय गर्ने हुन्छन् अरे, हरिहरि गर्ने चाहिँ थोरै हुन्छन् अरे के। तो जसले जीवनमा एक खालका हाय हाय गर्ने, एक खालका हरिहरि गर्ने, जीवनमा जसले हरिहरि गरे उनीहरूले भगवानलाई प्राप्त गरे, और जीवनमा जसले हाय हाय गरे ऊ संसारमै जाके। तस विषय तुलसी हरि भजनमी जय हो यो पाँचो न सुहाव विषय भोग। अर्को विषय भोग संसार और निद्रा। ज्यादा उङ्गिरहने मान्छेलाई पनि थोडा भगवानले गर्नुहुन्छ, यो गडबड छ है। प्यार से बोलो जय श्री कृष्ण। विषय भोग शास्त्रले भन्छ विषय भोग निद्रा और ज्यादा हाँसिरहने, सुत्नु छैन, बुझ्नु छैन, अगाडि के हो पछाडि के हो, मेलो न मेसो हाँसिरह्यो भने पनि त्यसले पनि गडबड गर्छ। निद्रा भोग विषय भोग निद्रा हाँसी जगत प्रीति बहुबा। अब कोही यस्ता हुन्छन् कि महाराज गफ गरेछ पालो नपाइने के भन्नको आपत, आफ्नो त पालै आउँदैन। कोही त्यस्ता पनि हुन्छ। त यी 5 जनाबाट सतर्क रहेर भगवानको चिन्तन गर्नु भनेको छ। प्यार से बोलो जय श्री कृष्ण। बोलिए भक्तवत्सल भगवानको सत्य सनातन धर्मको। मैले अस्ति नै भनेको थिएँ नि, 2 खालका श्रोता हुन्छन्, एउटा श्रोता एउटा सरौता। सरौता चाहिँ कुरा गरिहाल्ने, वरिपरि बसेर गन। अर्का चाहिँ कस्ता हुन्छन् अरे भनेदेखि श्रोता चाहिँ ठिक हुन्छन्, कसैको डिस्टर्ब त गर्दैनन् नि। ध्यान दिएर सुन्नु। बरु चाहिँ त्यो चाहिँ ठिक हुन्छन् अरे कि कसैको डिस्टर्बै गर्दैन। बोलिए भक्तवत्सल भगवानको। अब के भयो, ध्यान आकर्षण यतातिर तपाईँहरूलाई गर्न चाहन्छु। अब के भयो, यति भइसकेपछि महाराज
हे सुदेव तिमी किन चिन्ता गर्छौ? चिन्तन भगवानको गर, परमात्माको गर, ईश्वरको गर, संसारको नगर। अरे भगवानले छोरो दिया भएदेखि कृपा हुन्थ्यो, दिनुभयो भने ठुलो कृपा, भगवानको कृपा सम्झ तिमी। यसरी बताउनु भयो। श्रीमती रोको छिन्, रोकी छिन्। ऊ पनि रुन सुरु गरे, सबै मूर्छित भए। गरुडजी महाराजले भगवानलाई सम्झाउनु भयो, महाराज यसो होइन, तपाईँले त्यसो गर्नु भयो भने तपाईँको भक्ति कसैले पनि गर्दैनन्। प्यार से बोलो जय श्री कृष्ण। तपाईँको भक्ति कसैले पनि गर्दैनन्। भगवानले भन्नुभयो भयो भने त तिमी देऊ भनेर चाहिँ भगवानले भन्नुभयो। अनि गरुडजी महाराजले आफ्ना कृपाले गरिकन भगवान गरुडजी महाराज आफूले अब त्यस ब्राह्मणलाई सन्तान दिनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। अब श्री नारायण भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ सुनौ। शृणु नारद वक्ष्येऽहम् यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञा चरितं परमाद्भुतम्। श्री नारायण भगवान बद्री विशालमा भगवान नारायणको आज्ञा हुन्छ, हे नारदजी महाराज तपाईँ ध्यान दिएर सुन्नुहोस्। किन नारद भनेको भगवानको मनको नाम, मैले अस्ति पनि भनेको छु। नारदजी यो अब यहाँ रहेछ भने व्रत कसले व्रत त लिएको छैन नि, कसैले छैन। अच्छा, अब जसले व्रत लिन्छन् त्यसको नियम बताउनु पर्ने छ। तपाईँ लिनु भइरहेछ? ए ल, छ भनेदेखि म त्यो अब आज कतिको भ्याइन्छ, भोलिदेखि के गर्ने, कसो गर्ने, त्यसका नियमहरू के छन्, प्राविधिक कारण के छन्, के गर्ने, के नगर्ने, के खाने, के नखाने, कस्तासँग बोल्ने, कस्तासँग इत्यादि कुराहरू ती छन्। त्यो कुरो आज भ्याइयो भने भ्याइ, न भोलि चाहिँ जरुर बताउँछु। ठ्याक्क समयमा आउनु होला है। भोलि भक्तवत्सल भगवानको दुईटा कुरा चाहिँ जाने। एउटा कुरा के छ भने यो पुरुषोत्तम लिने मान्छेले यो 1 महिनासम्म गर्न सके त अरू महिना पनि गर्ने, नसकेदेखि यो पुरुषोत्तम महिनामा चाहिँ नि तुलसीको अर्चना गर्ने भागवतमा र भगवानमा। नाम जानिन्छ 108ले, जानिँदैन भनेदेखि 24ले यहाँ जो म गराउँछु त्यो 108ले हो, त्यो गर्ने। अनि श्रीमद् भागवतको कथा सुने, त्यसको महिमा त ब्रह्माले नि बताएर सक्दैन, त्यस्तो बताएको छ। त्यसको भागवतका प्रसङ्ग त कहीँ म भनि पनि राखेको छु। तुलसीको अर्चना भइराखेको छ, त्यसलाई विशेष गरेर फेरि त्यसलाई जोड दिउँला। बोली आनन्द कन्द भगवानको। तो नारदजी महाराजले यो वास्तवमा अमर कथा भनेको चाहिँ, अमर कथा सम्पूर्ण पुराणलाई नै अमर कथा भनेर भनिन्छ। अमर पुराण भनेको जसको तस्य निश्वसितम एत ऋग यजुर्वेदा सामवेद अथर्वा, भगवानका श्वास प्रश्वासबाट वेदहरू उत्पन्न भए, पुराणहरू पनि उत्पन्न भए। पुराणी विद्या सनातनी हो, अनादि हो, अमर विद्या हो भनेर बताएको छ। त यो नारदजीका कृपाले नै यो अमर विद्या संसारमा आएको छ। एकपल्ट भगवान परमात्माले चाहिँ त्यो संसारमा अमर विद्या, भागवत विद्या, भगवत भक्तिले ओतप्रोत भएको पावन भागवत विद्या संसारमा प्रकट होस् भनेर नारदजी महाराजलाई भगवान श्रीमन् नारायणले कैलाश पठाउनु भएछ। यो नारद भनेको भगवानको मनको नाम पनि हो। प्रभुलाई जे गर्ने इच्छा हुन्छ नारदजीलाई अगाडि सारिदिनुहुन्छ। नारदजी महाराज सत्यलोकबाट सिधै आउनुभयो कैलाश। प्यार से बोलो जय श्री कृष्ण। त्यतिखेर माता सती बसिरहनु भएको छ। सतीले अब सन्त आउनुभयो, उठ्नुभयो, स्वागत गर्नुभयो नि। स्वागत गर्नुभयो, आउनुहोस् नारदजी महाराज बस्नुहोस्। नारदजीले भन्नुभयो के आउनुहोस् के बस्नुहोस्, बस्नु। नारदजीले भन्नुभयो के आउनुहोस् के बस्नु, ध्यान दिएर सुन्ने। के आउनुहोस् के बस्नुहोस्। किन नारदजी बस्नु त पर्छ, तपाईँ भन्नुहुन्छ के आउनुहोस् के बस्नुहोस्। नारदजीले भन्नुभयो मेरो नाम हो प्रेमी सन। अनि किन बस्नुहुन्न र हजुर? नारदजीले भन्नुभयो आजकल प्रेम कहीँ पनि छैन, मैले उठ्न बस्न थोडा बन्द गरेको छु। नारदजीले त्यसो भन्नुभयो। सतीले भन्नु हो र प्रभु? नारदजीले भन्नु हो, अरे सुर नर मुनि की जय हो, अरे सुर नर मुनि की
अरे सबकी यह रीति, अरे स्वार्थ लागे करिहे सब प्रीति। हो सुर नर मुनि की सबकी यह रीति। चाहे देव सुर भनेको देवता, चाहे मनुष्य सुर नर मुनि हुन्, कोही किन नहुन्, कसैबाट केही हुनेछ, केही स्वार्थ छ भने मात्रै प्रेम गर्छन्। यो सब संसार स्वार्थी स्वार्थमय भयो। त्यस कारणले मेरो नाम हो प्रेमी सन्त। जहाँ सच्चा प्रेम हुन्छ, निस्वार्थ प्रेम हुन्छ, तिमीले त्यहाँ उठ्ने बस्ने गरेको छु। संसारमा आजकल मैले उठ्न बस्न बन्द गरेँ, किन सबै निस्वार्थ प्रेम छँदै छैन। सुर नर मुनि की सब की यह रीति, अरे स्वार्थ लागे करिहे सब प्रीति। स्वार्थमै सब प्रेम रहेछ। नबारे पत्यु पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति। नबारे भार्या कामाय भार्या प्रिया भवति, आत्मनस्तु कामाय भार्या प्रिया भवति। संसार त उपनिषदले पनि त्यसो भनिएको छ। सारा संसार स्वार्थै स्वार्थमा छ। झूठ देना, झूठ लेना, झूठ भोजन, झूठ चबेना। त्यसकारणले माताश्री, मैले आजकल उठ्न बस्न सबै छ बन्द गरेको छु। यो कुरो सुनेर सती हाँस्नु हो। अरे संसारबाट मुझे क्या लेना देना है नारद। संसारको कुरो जसकै होस् न, भोलेनाथ र ममा जो प्रेम छ नि, साँचो छ, निस्वार्थ छ। त्यहाँ स्वार्थ छैन। यो कुरो सुनेर नारदजी गम्भीर हुनुभयो। त्यसो भने आमा, निस्वार्थ प्रेमको लक्षण के हो, त्यसको परिभाषा के हो? साक्षात् सतीले भन्नुभयो, निस्वार्थ प्रेमको लक्षण त्यो हो। जसले शास्त्रमा नभन्नु है भनेर भनेको छ नि, त्यो पनि कानमा सुटुक्क प्रेमका कारणले भनिदिन्छ भने त्यहाँ साँचो प्रेम रहेछ भनेर बुझ्नु। जहाँ प्रेम हुन्छ त्यहाँ नियम हुँदैन, जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन। अत्यन्त प्रीतियुक्तानाम न च वेदो न चक्र। त्यस कारणले गरिकन शास्त्रमा 3 चिज गुप्त राख्नु भनेको छ। हल्ला नगर्नु, कसैलाई नसुनाउनु भनेको 3वटा चिज। के? मन्त्र, माला, मूर्ति। यो 3वटा चिज गुप्त राख्नु भनेको छ धर्मशास्त्रले। मन्त्र, तपाईलाई जो गुरुले मन्त्र दिएको छ नि, तेरा गुरुले मन्त्र कस्तो दे, सुना उसलाई पनि सुना, उसलाई नि सुना, यसो भन्थे गुरु यो मन्त्र हो। त्यो मन्त्रको महात्म्य समाप्त हुन्छ। मन्त्र सुनाउनु हुँदैन कसैले। गुरुले सुनाउने हो शिष्यलाई, जसले पाए त्यसलाई अरूले मन्त्र सुनाउनु हुँदैन। मन्त्र गुप्त राख्नु। शास्त्रले भन्छ मन्त्रम यत्नै न गोपयेत। अनि त्यो गुप्त राख्नु। अब त्यो मन्त्र जप्ने हुन्छ नि, माला यस्तो गरेर जप्छन्। यो गोमुखी यस्तो अम्लो छिराएर यसरी जप्छन्। निम्बार्क सम्प्रदायमा यो झोली हुन्छ, यसो जप्छन्। यहाँ झिराएर यहाँ यस्तो लाउँछन्। यहाँ त्यो जे भए पनि त्यो जप्ने हो। त्यो माला झोली भन्छन् के, माला झोली। त्यो माला झोली पनि गुप्त राख्नुपर्छ। तपाईँले जप्ने ल्याउनु भएन, ल मेरै माला झोलीमा जप्नुहोस्, त्यस्तो कहिले गर्नु। अर्काको माला झोलीमा कहिले जप्नु, त्यो पनि गुप्त राख्नु। त्यसमा आफ्नो शक्ति हुन्छ, मन्त्रको अरूलाई दिनु हुँदैन। मन्त्र गुप्त राख्ने, माला झोली गुप्त राख्ने। अनि तेस्रो कुरो के गुप्त राख्ने? भगवानले तपाईँलाई दर्शन दिनुभएको छ भने, ईश्वरले तपाईँलाई दर्शन दिएको छ भने कुनै मानेमा, त्यो गुप्त राख्ने। उसलाई सुनायो भने भगवानले त्यो आफ्नो महिमा देखाउन त्यसलाई बन्द गर्नुहुन्छ। सुनाउनु। कुनै महापुरुष सद्गुरुलाई त्यस्तो सुनाइन्छ भनेदेखि त्यो आपत्ति छैन। सर्वसाधारणलाई सुनाउनु हुँदैन। यी तपाईँलाई भएको घटना सुनाउँछु। विराटनगरमा शङ्करपुर मुनाल पथमा त्यहाँ उप्रेतीको घर छ एउटा। म त्यहाँ प्रायः पहिले निकै बसेको हुँ। त्यहाँ चाहिँ नि एउटा शालिग्राम हुनुहुन्थ्यो। त्यो अब त्यहाँ देख्ने अहिले पनि छन्, मैले त त्यो देखिनँ। उसको दिनमा भगवानलाई त्यहाँ खिचडी भोग लाग्छ कि, शालिग्राम धेरै थिए। अनि त्यहाँभित्र खिचडी भोग लागेका बेला टङ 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 आवाज आउन सुरु गर्यो कि मन्दिरबाट। त्यतिखेर सुन्ने हरिकृष्ण भन्ने एउटा ढकाल हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ। अरू 1-2 जना उहाँले भनेको जेठा, उहाँका त्यो प्रेतीका जेठा छोराले पनि सुनेका, अहिले पनि सुन्ने छन् 2-4 जना। टङ टङ आवाज आयो। अब अनि जब भोग लाग्न त्यहाँ जबसम्म जो त्यहाँभित्र भोग भगवानलाई राखिन्छ, चढाएको प्रसाद भनौँ न, त्यहाँभित्र तबसम्म घन्टी बजिरहने। अनि त्यहाँदेखि त हल्ला भयो। यसरी मन्दिरबाट घन्टी बज्न सुरु गर्यो। 1 कान 2 कान मैदान मान्छे बहुत आए, यता भयो। मान्छे कति हो दर्शन गर्न आएका। त्यतिखेर माईधारमा एक महापुरुष हुनुहुन्थ्यो, जगतगुरु योगीराज स्वामीजी महाराज, दुग्धाहारी। 118 वर्ष रहनुभयो, दुध मात्रै खानुहुन्थ्यो। उहाँको चेला उहाँले भन्नु। अनि त्यहाँदेखि त उहाँ स्वामीजीले भन्नुभयो,
जो त्यो दर्शन गर्न योग्य नहुने व्यक्ति पनि आएछन्। त्यसै त्यो महिनामारी मासिक भएका मान्छेले त्यहाँ भित्र प्रवेश गर्नु हुँदैन नि, त्यस्ता व्यक्तित्वहरू पनि महामाजीहरू त्यहाँ आउनु भएछ। अनि आएर बोली भक्तवत्सल भगवानको, अनि आएर भइसकेपछि त्यहाँ त्यो घन्टी नै बन्द भयो। अनि हुँदै भएन। यो कुरो उहाँ पुग्यो माइधारमा भन्दाखेरि ती स्वामीजीले त्यो गुरुजीले भन्नुभयो कुनै अनधिकारी व्यक्ति आएर तिमीहरूले सुनायो, भिडभाड भयो, त्यस्ता पनि व्यक्तिको प्रवेश भयो, भगवान्ले दर्शन दिन चाहिँ बन्द गर्नुभयो, अब दर्शन हुँदैन। तर ती शालिग्राम अहिले पनि हुनुहुन्छ। त्यहाँ प्राय म जाइरहन्छु। बोली भक्तवत्सल भगवानको। त 3 चिज गुप्त राख्नु भनेको छ धर्मशास्त्रले। मन्त्र गुप्त राख्नु, माला गुप्त राख्नु र मूर्ति भगवान दर्शन चाहिँ त्यो नि गुप्त राख्नु। त सती के भन्छन्? बोली भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। ध्यान दिएर सुन्नु। अब के भयो? अब सती भन्दै हुनुहुन्छ, ध्यान चाहिँ यतातिर रहोस्। सती भन्नुहुन्छ यी 3 चिज गुप्त राख्नु भनेको छ। मेरा भोलेनाथ भगवान शङ्कर जब राम भद्र भगवानको ध्यान गर्नुहुन्छ, भगवान ध्यानमा भगवानको कस्ता कस्ता दर्शन गर्ने, के भगवान दर्शन गर्नुभयो भनेर जब भगवानको उहाँले दर्शन पाउनुहुन्छ, मलाई आएर कानमा सुटुक्क भन्नुहुन्छ। त भगवानको दर्शन भयो भने कसैलाई नभन्नु भनेको छ, र पनि मलाई भन्नुहुन्छ। ज्यादा प्रेम छ भने त्यो नियम रहँदैन के, बुझ्नुभयो? त्यस कारणले भोलेनाथ र मको बिचमा प्रेम छ कि छैन आफै नै मूल्याङ्कन गर्नुहोस्। यो कुरो सुनेर नारदजी गम्भीर हुनु। त्यसो भने त आमा तपाईँहरू बिचमा राम्रो प्रेम रहेछ। भोलेनाथ भगवान शङ्करले लाएको मुण्डको माला त्यो चाहिँ के को अरे हजुरलाई भन्नुभएको होला नि त, प्रेम त साँचो रहेछ। सतीले भन्नुभयो त्यो त कहिले पनि भन्नु भएन। नारदजीले भन्नुभयो प्रेम के खाक गर्नुहुन्छ, सब देखाउटी रहेछ। झगडा लाउनलाई त्यति नै काफी थियो। प्यार से बोलो जय श्री। अब यति भयो, अब त महाराज यति भयो भने नारदजी महाराज त्यहाँ हिँडिहाल्नुभयो। त्यहाँबाट हिँडिहाल्नुभयो। हिँडिसकेपछि सतीलाई त रिस उठ्यो। आजसम्म त्यो मुण्डको माला त्यत्रो के को आसन भन्नु भएन। अब सतीजी चाहिँ एउटा कोठामा पस्नुभयो। त्यो कोठाको नाम थियो कोप भवन। पहिला चाहिँ के हुन्थ्यो भने घर बनाउँथे नि, जब ध्यान दिएर सुन्ने, घर बनाउँदाखेरि यो कोठो भँडार कोठो, यो कोठो भगवानको कोठो, यो बुढाबुढीको कोठो, यो छोराबुहारीको कोठो, यो ज्वाइँ छोरीको, यो अलग अलग कोठो हुँदा यो चाहिँ कोप भवनको कोठो भने अलग बनाउँथे। त्यो कोप भवन चाहिँ किन बनाएको? श्रीमतीलाई कहिलेकाहीँ रिस उठ्यो भने जहीँ त्यहीँ रिसाउन पाइँदैन। त्यो रिस केही कठम उठिहाल्यो भने स्वाट त्यही कोठाभित्र पस्ने, जति बेरसम्म रिस उठ्छ त्यहाँ बस्ने, अनि बाहिर निक्लिने। रिस मारेपछि पहिला बनाइन्थ्यो त्यस्तो, बाहिर जतिकै जहीँ त्यहीँ मुख फुलाएर बस्न पाइँदैन। अब ध्यान दिएर सुन्नुहोस्। अब पहिला त बनाइन्थ्यो। मैले गुरुदेवलाई पढ्दाखेरि सोधेँ के वृन्दावन, होइन गुरुजी पहिला त कोप भवन भनेर बनाउँथे अलग्गै। आजकल त चाहिँ कोप भवनै मान्छे कोही बनाउँदैनन् त। उहाँले जो मजेदार उत्तर दिनु, उहाँले भन्नुभयो हेर्नुहोस्, पहिला पो कहिलेकाहीँ श्रीमतीहरू रिसाउँथे र उनीहरूका लागि कोठो चाहिन्थ्यो। अब यहाँ 24 घन्टे हाई भइराख्यो त किन चाहियो? प्यार से बोलो जय श्री कृष्ण। बोली भक्तवत्सल भगवानको। अब यता सतीजी को भवनमा स्वाट भित्र प्रवेश गर्नुभयो। अब नारदजी महाराज सिधै अगाडि बढ्नुभयो। उताबाट भोलेनाथ भगवान शङ्कर डमरू बजाउँदै आउँदै हुनुहुन्छ। शङ्करजीले देख्ने बित्तिकै पसिना आउनुभयो। ला नारद अब हाम्रा कुटियामा गएर के झगडा लायो। अब किन बानी नै यिनको यस्तो छ, केही जरुर भयो भरे चिया खान नि मिल्दैन होला घरमा, केही न केही जरुर गरेर आयो। अब उताबाट शङ्करजी हात्तिहाल्नुभयो नारदजीलाई देख्ने बित्तिकै। उताबाट शङ्करजी सिधै आउँदैन थियो, नारदजीबाट सिधै जानुभयो। अनि नारद उता निक्लिने बेलामा शङ्करजीका कानमा सुटुक्क भन्नुभयो छिटो जाने, माताजी याद गर्दै हुनुहुन्छ तपाईँले, जरुर गडबड गरे उहाँले, आज जरुर गरे भन्नुभयो। शङ्करजीलाई चिन्ता ढ्याङ्ग्रो बज्न सुरु भयो। शिवजी आउनुभयो र आवाज लाग्नुभयो, ए सती। के को हुन्छ नि सती? ए सती छैनन् सती। हे सती कहीँ खोजी मर्दा नि छैन। अनि यसो को भवनमा पो गइन् कि बा? यसो हेरेको त महाराज कपाल सपाल पुरा फिजारेर
राता राता आँखा पारेर शरीरभर चाहिँ धुलो लगाएर एकदम खाउँला र मारौँला जस्तो गरेर बसेकी रहेछ। अनि भोलेनाथ भगवान शङ्करले खिड्कीबाट भन्नु, देवी के भयो के भयो? बोले तिमी चुप लाग, तिमी भित्रका बाहिरका निकाला रहेछौ, भित्रका निकाला रहेछौ। शङ्करजीले भन्नुभयो, देवी किन यसो भनेको? के भयो? सतीले भने त्यो मुण्डको माला कसको हो आजसम्म मलाई भन्नुभयो। शङ्करजीको आँखाबाट आँसुका धारा बगे। शङ्करजीले भन्नुभयो, यो जो मुण्डको माला हो नि, त्यो मुण्डको माला त्यो तिम्रो र मेरो प्रेमको परिचय। हेर, तिमीले जति जति सती रूप धारण गर्यौ, शरीर छोड्दै गयौ, जति जति शरीर धारण गर्यौ तिमी मर्दै गयौ, जति जति शरीर धारण गर्यौ मर्दै गयौ। तिम्रो म यति तिमीसँग मेरो लगाव, यति प्रेम, यति ममता, तिमीलाई मैले छोड्नै सकिनँ। र तिम्रो खोपडा चाहिँ मैले यो मालाका रूपमा लगाएको। तिम्रा 24 पल्ट तिमी मरिसक्यौ। यी तिम्रा खोपडा हो, प्रेमका प्रतीकले लगाएको। तब तो महाराज सतीले भनिन्, महाराज त्यस्तो तपाईँ त ज्यादा धोकेबाज निक्लिनुभयो। बोले किन देवी? तपाईँ मेरा पति, म तपाईँकी पत्नी, म चाहिँ 24 पल्ट मरिसकेँ। बोले तपाईँ? म त कहिल्यै मर्दिनँ। प्यार से बोलो त तपाईँ कहिल्यै मर्नुहुन्न? बोले तपाईँले कुन अस्पतालको कुन दबाई, कुन टेब्लेट, कुन गोली खाएको छ? कहिल्यै मर्नुहुन्न। मैले पुराण रूपी अमर कथा सुनेको छु। त्यसो भनेदेखि मलाई सुनाउनुहोस्। होइन, शङ्करजीले सुनाउनु, पहिला त मना गर्नु, लेकिन 3वटा हट भन्छन्, स्त्री हट, बाल हट, योग हट। अब त्यसमा अन्तिम हट चाहिँ जबरजस्तीको छ महाराज, स्त्री हट। महाराज अब त्यो भइसकेपछि शङ्करजी महाराजले अब सुनाउने बाध्यतै हुनु पर्यो। भाइ चाहिँ ल त्यसो भनेदेखि अब म सुनाउने त परेँ, लेकिन म आँखा हेरेर 7 दिनसम्म केही खाएर आँखा हेरेर सुनाउँदिनँ। म केही नखाइकन आँखा चिम्लेर कथा सुनाउँछु। तिमीले चाहिँ बिचबिचमा ओम ओम भन्ने गर्नु। ओम भनेको हिन्दीमा हाजी, नेपालीमा संस्कृतमा ओम। कुरो एउटै अर्थ हो। कसैले गफ गर्दाखेरि ए हो र भन्नु भने त्यसलाई गफ गर्न मजा आउँछ नि। दिन गएको पनि चाल पाउँदैन, रात गयो चाहिँ भनिदिनु पर्छ। सही थप्ने मान्छे हुनुपर्छ। ए हो क्या र भनेपछि बास, अब त कति गफका पोका फुक्छन्। अब त्यो उसलाई भन्नेलाई नै आनन्द। ल ठिक छ, ओम ओम भन्छु भने। अब सतीले यो शर्त भयो। भोलेनाथ भगवान शङ्करले चाहिँ अब त्यो अमर कथाको सुरु गर्नुभयो। सुरु गरिसकेपछि त महाराज शङ्करजीले भन्दै गर्नुभयो, पहिलो स्कन्द, दोस्रो स्कन्द, तेस्रो स्कन्द, चौथो स्कन्द। यहाँ सतीजी ओम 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 भन्दै छिन्। जब 11 स्कन्द जब आयो त्यतिखेर कथा बहुतै कठिन कथा आए। अब जब रस आउँछ अनि आनन्द आउँछ अनि पो सुन्न मन लाग्छ। अब कथामा रस आएन भने त निन्द्रा आइहाल्छ नि। काँडा आउँछ कुम्भकर्णकी धर्मपत्नी श्रीमती निद्रा झ्याप्पै आइहाल्छ नि। कथामा अरू बेला नआए आइहाली छिन् सतीलाई पनि। अब पहिला त निन्द्रा आएको थिएन, कथैमा निन्द्रा आयो, झ्याप्पा आएर बसिहाल्यो नि। शङ्करजी कथा सुनाउँदै हुनुहुन्छ, उता ढुसु उङ्न सुरु गरिन्छ। अब त्यतिखेरै गोलोक धामबाट साक्षात् राधिका भगवतीका लीला सुख संसारमा भागवत धर्मको प्रचार गर्नका लागि एउटा वृक्षमा आएर बस्नुभएको थियो। सुगाको बच्चा डिम्बाबाट परिणत भएर पक्षी हुनुभयो। अब उहाँले सोच्नुभयो, गोलोक धामबाट आउनुभएको थियो। सतीजीले भन्न छोड्नुभयो। अब शङ्करजीले अमर कथा यो पुराणको कथा बन्द गर्नुहुन्छ। त पुराण अब खण्डित रहन्छ भनेर माथिबाट त्यो सुगाले नै भन्न सुरु गर्यो। ओम माथिबाटै भन्न सुरु गर्यो। सम्पूर्ण कथा भनिसकेपछि शङ्करजी महाराजले जयकारा लगाउनु भयो। बोलिए द्वारिकाधीश भगवानको जय भन्दाखेरि झसङ्ग भइछन् कि। कोही मान्छे जय श्री कृष्ण भन्दा झसङ्ग हुन्छ नि, झसङ्ग भइछन्। अब झसङ्ग भइसक्यो अनि पो पतिदेवको श्रीचरणमा साष्टाङ्ग दण्डवत गर्दै भनिन्, पतिदेव भगवान श्याम सुन्दर र उद्धवजीको भेटघाटको सम्म मैले सुने, त्यहाँबाट उता कथा के भयो हजुर? सुन्न त पाइनँ त मैले। सुन्न पाइनँ? सम्पूर्ण कथा त भने त मैले।
भने सतीजीले भन्नु मलाई निन्द्रा लागेको त ढुसु ढुसु उगेर खत्तम भएछु महाराज। यो पापिष्ट निन्द्रा पनि यतिखेर कसरी आएको। विराटनगरमा पोहोर मैले एक महिनासम्म गीता प्रवचन गरेँ कि। अनि एउटी माताजीले भन्नु त्यो स्वामीजी गुरुजी यो पापिष्ट म कस्तो पापिष्ट, अरू बेला निन्द्रा आउँदैन कथा सुनेकै बेला यहाँ आउँछ, कस्तो पापिष्ट निन्द्रा रहेछ भन्थे नि। यो त्यो त्यस्तै हुन्छ। त्यस कारणले बोली भक्तवत्सल भगवानको भोलेनाथ भगवान शङ्करले भन्नुभयो त्यसो तिमी निधाएकी थियौ। बोले महाराज निधाएकी थिएँ। त्यसो भने यो चाहिँ कसले भन्यो त फेरि, यो भन्ने को हो? शङ्कर सतीले भनिन् म निधाएकै थिएँ भने त म कसरी भन्न सक्छु। शङ्करजीले त्रिशूल च्याप हातमा लिनु बाहिर स्वाट निक्लियो। यसो दायाँ बायाँ यसो हेरेको त माथि एउटा सुगा छ, स्वयं अमर कथा भन्दैछ, नाच्दैछ, सुन्दैछ, सुनाउँदैछ। यसले चोरेछ माथि बसेर कथा सुन्ने। समासनात् पुण्य हानि उच्चै छ निचै ब्रजेत। समान आसनमा बसेर कथा सुन्यो भनेदेखि पुण्यको हानि हुन्छ। वक्ता भन्दा माथि सुनेर बसेर सुन्यो भने सिधै नरक जान्छ। यो माथि बसेर कथा सुनेछ यसले। अब यसलाई नमारी भएन भनेर भोलेनाथ भगवान शङ्करले त्रिशूल हातमा लिने भयो र खेदाउनु हो कि यस सुगालाई। अगाडि भर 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 उड्दै गयो, उड्दै गयो, उड्दै गयो, उड्दै गयो। शङ्करजी पछाडिबाट त्रिशूल लिएर भगाउँदै जानुभयो, भगाउँदै जानुभयो, उड्दै गयो। त्यतिखेर समीक ऋषि हाम्रा व्यासजीको आश्रममा पुगेछन्। साम्य प्रास नाम गरेको कुटियामा पुगेछन्। त्यतिखेर व्यासजीकी पत्नीको नाम थियो बिटिका देवी। पछि कोही कोही हाई गऱ्यो भने खपिन सक्नु गर्छन्। हाई गऱ्यो भने डोको हो कि मुख हो? अरे बोलो जय श्री कृष्ण। गरेको निकै ठुलो हुन्छ क्या कसै कसै। गरिछन् कि हाई आलस्य आएको बेला गर्छ नि मान्छे। उसले त्यो सुगाले ओडारी सम्झेर स्वाट पछि त अब त महाराज पछि त हालो, पछि हालेपछि त महाराज शङ्करजी महाराज हातमा त्रिशूल छ, राता राता आँखा छन्, ओठ फटफटाइ राखिया छ, दाँत कटकटाइ राखिया छन्। व्यासीले सुन्नु तपाईँलाई के भयो? मेरो यसले सुगाले चाहिँ नि के अरे मेरो अमर कथा सुन्नु। अनि के गरेर हाँट्नु हो? यसलाई डमारी भएन किन मेरो कथा सुन्नु माथि बसेर? अमर कथा सुन्नु त अमर कथा सुनेपछि अब मर्छ थोडी न। शङ्करजीले भन्नुभयो हो त्यो त मैले ध्यानै पो दिनेछु। अमर कथा सुन्नु त्यो कहाँ मर्छ र साँच्ची? व्यासजीले भन्नुभयो तपाईँको नाम भोला, काम भोला, शोभा भोला, विचार भोला। प्यार से बोलो जय। तिनै अमर कथाको प्रचार गर्ने साक्षात सुखदेव आमाका गर्भमा 16 वर्ष रहनु। 16 वर्ष रहनु। अनि त्यहाँदेखि त एक दिनको कुरो हो। वेदको ध्वनि सहस्र रेखा पुरुखा यसका वेदका ऋचा चाहिँ बुलन्द आवाज सुन्नु सुरु गर्यो। अनि पत्नीले भनी पतिले मेरा गर्भबाट वैदिक मन्त्रको आवाज आइराखेको छ। उहाँले भन्नु कोही उदात्त भावनाको महापुरुषको जन्म हुनेवाला छ, चान्चुने महापुरुष होइन त्यो। व्यासजीले भन्नु व्यास नानी तिमी बाहिर आऊ न। भित्रबाट बालकले भन्छ नै पिताजी बाहिर आउनु। बोले किन? अरे दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। यो मायामा म फस्छु। व्यासजीले भन्नुभयो म वचन दिन्छु तिमीलाई केही हुनेवाला छैन। महाराज स्वयं तपाईँ फस्नु भएको छ। मलाई चाहिँ नफस्ने वचन दिएर म मान्छु र तपाईँले भन्दा म आउन्न। द्वारिकाधीश भगवान श्याम सुन्दरले भनिदिनु भने म आउँछु, उहाँले भन्नु भने म आउँछु। भगवान परमात्मा नै कुर्ता टोपी लिएर आउनु भएछ कि बच्चा जन्मिनु चाहिँ मुखेराई आउनुभयो भगवान। भगवान आएछ। भगवानले भन्नुभयो अब बच्चा हे व्यासजी कृष्ण व्यास त्वदीयतनयं सुखवत मनोज्ञं ब्रूते वचो भवतु तत्सुख एव नाम्ना हरमे च वत्स्यति तत्। उहाँले भन्नुभयो यसको नाम सुन्दरे भगवती किएते गिएते सुख। भगवानको गुणानुवाद गाउँछ यसको नाम सुखदेव। व्यास त्वदीयतनयं सुखवत मनोज्ञं ब्रूते वचो भगवते तत् सुख। त्यसको नामको सुख नाम रहनेछ।
काहीँ महलमा रहे भने पनि अभिमान हुँदैन, झोपडीमा भए पनि दुःख हुँदैन। जाई विधि राखे राम ताई विधि रही में, दुख में तड़पो मती सुख में भूलो मती, प्राण जाए मगर नाम भूलो मती, अरे मन से मुरली वाले को रिझाते चलो, अरे कृष्ण गोविन्द गोपाल गाते चलो। यिनलाई कुनै प्रकारको हुने छैन, त्यस कारणले यिनको नाम म सुखदेव राख्छु भनेर भन्ने बित्तिकै सुखदेवजी महाराजको प्राकट्य भयो। माता पिताका श्री चरणमा नाल छेदन नगरिकन सिधै जङ्गल जानु, त्यस्तो अमर कथाको यो पुराणको प्राकट्य यसरी हो। त तिनै ताजा सुदेव नाम गरेका ब्राह्मणका छोराको नाम पनि सुक नै रहनु भयो, यहाँको नामै सुक हो। बोलिए भक्तवत्सल भगवानको। अब महाराज जीवनमा के हुनुपर्छ अरे भने, जीवनमा यहाँ के भनिन्छ भने, हेर पत्नी हेर ब्राह्मण तिमी धन्य रहेछौ। यहाँ बताउँदै हुनुहुन्छ गरुडजी, ल भन्ने है तपाईँहरू पनि। धन्योसी दिज शार्दूला यत्ते जाता हरौमती, तिमी धन्य रहेछौ ब्राह्मण। अरे छोरा भए पनि ठिकै छ, नभए पनि ठिकै छ, धन हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ, सम्मान भए पनि ठिकै छ, नहुँदा पनि ठिकै छ, कीर्ति भए पनि ठिकै छ, नहुँदा पनि ठिकै छ, लेकिन भगवानमा भक्ति चाहिँ जरुर हुनुपर्दछ। त्यो भएन भने जीवन बर्बाद छ। तिमी धन्य रहेछौ, तिम्रो मन तिम्रो मनोरथ धन्य रहेछ, भगवानमा तिम्रो मति छ। चाहे सकामले होस् चाहे अकामले होस्, अकाम सर्वकाम हो, ल भन्ने अकाम सर्वकाम हो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। चाहे तो सकाम भावनाले होस्, चाहे निष्काम भावनाले होस्, चाहे मोक्षका इच्छाले होस्, कुनै प्रकारले पनि होस्, भगवानकै सेवा गर्नु पर्दछ। हरि परमात्मादेखि अतिरिक्त कसैको सेवा गरेर, कसैको शुश्रूषा गरेर, कसैको आराधना गरेर म भवसागरबाट पार तर्छु भन्ने तपाईँका जीवनमा अवलम्ब छ, त्यस्तो चिन्तन छ भने त्यो बेकार हो। कुकुरको पुच्छर समातेर समुद्र तर्छु भने जस्तै हो। कुकुरको पुच्छर समातेर समुद्र तर्न सक्छ र? त्यस्तै प्रकारले कुलाइनको पूजा गरेर म वैकुण्ठ जान्छु, देवी देउरालीको अरूको संसारी पूजाको उधौलीको पूजा गरेर वैकुण्ठ जान्छु। भगवानले म त्यो त्यस्तै हो। जीवनमा भगवानदेखि अतिरिक्त कसैले पनि मुक्ति दिनेवाला छैन, मुक्ति इच्छेत जनार्दनाथ। त्यस कारणले तिमी धन्य रहेछौ। ल भन्ने हरे रन्यो न संसारा, हरे रन्यो न संसारा तारयत बहु विस्तरा, हरे रेव कृपालेशा मया दत्त सुतस्तवा। यो भगवान यो भवसागरदेखि पार जानु छ भने भगवानको कृपा नभइकन हुँदैन, ईश्वरको कृपा नभइकन हुँदैन। ईश्वरको कृपा त्यसैमाथि फल्छ जो सद्गुरुको कृपा हुन्छ। सद्गुरुको कृपा नभइकन ईश्वरले कृपा गर्न मिल्दैन। प्यार से बोलो जय श्री। सद्गुरुको कृपा जब हुन्छ अनि मात्रै भगवानको कृपा हुन्छ। सद्गुरुको कृपा नभइकन भगवानले कृपा गर्न मिल्दैन। एकजना दक्षिण भारतमा एउटा भक्त हुनुहुन्थ्यो, ठुला भक्त, भगवानसँग कुरा गर्नुहुन्थ्यो, गफ गर्ने महा ठुला भक्त हुनुहुन्थ्यो। भगवानसँग प्रत्यक्ष कुरा गर्ने, दैनिक भगवानको सेवा गर्ने, तुलसी उतार्ने। भगवानलाई दुईटा चिज प्रिय छ अरे, भगवानलाई तुलसी अर्चना गर्ने अनि जलले स्नान गराउने, तुलसीले अर्चना गर्ने। भगवानलाई यो साह्रै प्रिय। तुलसी दल मात्रेण जलस्य चुल्लुकेन च विक्रीणिते स्वमात्मानं भक्तेभ्यो भक्तवत्सल। भगवानलाई स्नान गराउने, तेल लगाइदिने, चटक्क पार्ने, पूजा गरौँ भने माथि चन्दन भने ती, अक्षता पनि ती, फलानु त्यस्तो, अनि चन्दन चढा पनि यसो यसो, आफू चाहिँ ऐना हेरेर यसो यसो लाग्यो, भगवानलाई चाहिँ यसो यसो गरौँ। त्यो पूजा हो कि आपत हो? प्यार से बोलो जय श्री। यसरी गर्नु हुँदैन। भगवानलाई चटक्क स्नान गराउनुपर्छ, राम्रा वस्त्र लगाइदिनुपर्छ, तिलक पनि यसरी लाउनुपर्छ, त्यसरी यसो यसो मुख पनि लागोस्, कान पनि लागोस्। आफूलाई त मन पर्दैन भने भगवानलाई कसरी मन पर्छ?
त्यस कारणले गरी भगवानलाई स्नान गराउने, तेल लगाइदिने, तुलसी अर्पण गर्ने, भगवानलाई त्योभन्दा प्रसन्नता केही पनि छैन। भगवानलाई प्रसन्न गर्नु छ भने जलले स्नान गराउने, तुलसी भगवानलाई अर्पण गर्ने, भोग लगाउने। मेरा प्रभु हुनुहुन्छ, म भगवानको हुँ, यस्तो मै हुँ श्री भगवान का, मेरे श्री भगवान अनुभव यह करते चलो त्यज ममता अभिमान। भक्तिको प्रारम्भ हुन्छ सम्बन्धबाट। ध्यान दिएर सुन्ने, सम्बन्धबाट भक्तिको प्रारम्भ हुन्छ। भक्तिको मध्यम हुन्छ विश्वासमा, भक्तिको समर्पण हुन्छ, भक्तिको अन्तिम परिस्थिति हुन्छ समर्पणमा। सबै थोक भगवानको भन्ने भावना जीवनमा उदय हुनु पर्दछ। अब महाराज, आज जो पनि तिमीलाई जो प्राप्त भएको छ, म यो भन्दै थिएँ, ती महात्मा चाहिँ नि भगवानसँग गफ गर्नुहुन्थ्यो। ती गफ गर्नु त एकजना महात्मा कतै जाँदै हुन्थ्यो, तुलसी टिप्दै हुँदो रहेछ। अरे यी महात्मा त चाहिँ नि भगवानसँग गफ गर्छ। अनि महाराज सोधिदिनुला मेरो मुक्ति कहिले हुन्छ भनेर, तपाईँ त भगवानसँग गफ गर्नुहुन्छ नि, मेरो बारेमा केही सोधिदिनु नि, मेरो मुक्ति कहिले हुन्छ, मेरो कल्याण कहिले हुन्छ, म कहिले वैकुण्ठ जान पाउँछु, यो संसारमा कति दुःख पाउनु वाक्कै त भइसक्यो, तपाईँले सोधिदिनु ल। ल ल भनेछन्। तिनको नाम थियो काञ्चीपूर्ण स्वामी। ल ल भनेछन्, भगवानसँग गफ गर्नु। अनि जानु त्यो तुलसीको माला साला बनाऊ, बिर्सिनु भएछ क्या त्यो सोधिदिनु भनेको कुरो, सोध्नु भएछ। अनि भगवानले नि भन्नुभयो, तिमीलाई कसैको चाहिँ प्रश्न तिमीलाई राखेको थियो, त्यो मलाई सोध्दै हुनु थियो। एकजनाले भनिएको थियो, जाँदै थियो एकजना महात्मा, मेरो कल्याण कहिले हुन्छ, म कहिले वैकुण्ठ जान पाउँछु भनेर सोधिदिनु है भगवानलाई भनिएको थियो। हजुर त्यो भोलि आउँछन्, तिनलाई के उत्तर गर्ने? प्यार से बोलो जय श्री कृष्ण। उहाँले भन्नुभयो, यसै जीवनको अन्त्यमा सिधै भगवानका धाममा जान्छन्, वैकुण्ठ जान्छन्, तिनलाई भनिदिनु। ल ठिकै छ भने आए। भोलिपल्ट त्यो भेटघाट भयो, तपाईँको यसै जन्म मुक्ति हुन्छ अरे, वैकुण्ठमा जानुहुन्छ अरे, तपाईँको संसारमा अल्म लिने काम छैन, अब भगवानका काखमा जानुहुन्छ भन्ने कुरो उनले सुनाइदिनु हो। अब ती महात्माले त यो सोचे, अब म त भगवानसँग गफ गर्छु, भगवानको पूजा गरेको छु, भगवानको आराधना गरेको छु, भगवानको सेवा गरेको छु, भगवानको बहुत ठुलो कैङ्कर्यको सेवा आराधना लागेको छु, तल्लीन भइएको छु, मसँग त भगवान गफ पनि गर्नुहुन्छ, मेरो त उद्धार होला नै, म किन सोध्ने? एक दिन त्यो महात्माका मनमा इच्छा भएछ, म पनि पो सोध्नु पर्यो। त्यो भगवानसँग गफ गर्ने काञ्चीपूर्ण स्वामी, उहाँले सोध्नु भएछ, महाराज मेरो चाहिँ मुक्ति कहिले हुन्छ, मैले चाहिँ कहिले वैकुण्ठ जान पाउँछु? भगवानले भन्नुभएछ, तिम्रो त सन्देह छ, मुक्त तिमी हुन्छौ पनि हुँदैन। राम राम। त म जो तपाईँको 24 घण्टा सेवा गरेको छु, म तपाईँसँग गफ गर्छु, दुनियाँ कोही तपाईँसँग गफ गर्दैनन्, अनि त्यहाँदेखि मेरो मुक्ति हुनेमा सन्देह छ, म चाहिँ वैकुण्ठ जानुमा मेरो सन्देह छ? भगवानले भन्नुभयो, त्यो मेरो सेवा गर्छौ, मेरो आराधना गर्छौ, त्यो आफ्ना ठाउँमा छ, लेकिन कुनै महापुरुषले, कुनै सद्गुरुले मेरो हो भनेर भनेको छैन। कुनै महापुरुषले हृदयबाट स्वीकार नगरेको, कुनै महापुरुषले मेरो हो भनेर चाहिँ अङ्गीकार नगरेको जीवलाई मैले स्वीकार गर्न मिल्दैन, यसो भन्नु भगवान। अनि आँखाबाट आँसुका धारा बगे। मेरो अब उपाय के छ त महाराज? तपाईँको आराधना गर्दा गर्दा त दाँत फुक्ले बुढो भएँ। उहाँले भन्नु, यहाँबाट अलिक पर गोष्ठीपूर्ण स्वामी हुनुहुन्छ, उनको सेवा गर। उहाँले चाहिँ मेरो हो भनिदिनु भने तत्काल तिमीले वैकुण्ठ जान पाउँछौ। ती महापुरुषले, कुनै सद्गुरुले मेरो हो भनिदिनु पर्यो। त्यस कारणले शिष्यले गुरुको त्यस्तो सेवा गर्नु ताकि गुरुले मेरो हो भनिदिने, उहाँका नजरमा यो मेरो मान्छे रहेछ भन्ने कुरो भावना उदित भयो भने त्यसको मुक्ति हुनका लागि टाढा हुँदैन। अब ती गोष्ठीपूर्ण महाराजका पासमा सेवा, उहाँले भन्नुभयो, तिमी चाहिँ काञ्चीपूर्ण हौ भनेर चाहिँ पष्टि भावमा, अर्थात् सबैलाई चाहिँ जनाएर नजानु, लुकेर जानु, छिपेर जानु, आफूलाई चाहिँ छिपेर जानु त तिमीलाई कहिले कसैले नचिनु हो। बोले छिपेर जानु हो। गोष्ठीपूर्ण महाराजका गाई थिए, हजारौँ गाई थिए, गाईको सेवा गर्नु पर्थ्यो, त्यतिखेर गोठालाको कमी भएको रहेछ। उहाँले भन्नुभयो, महाराज म एउटा गोठालोको काम नोकरी खोज्दै हिँडेको, सेवा गर्न पाइन्छ? बोले म दिनेछु, गोठालो हाम्रो छैन। उहाँले भन्नु चाहिँ कति पैसा दिनु? पैसा मलाई दिनु पर्दैन। अरे म बहुत खुसी नै हो गुरुजी, पैसै दिनु नपर्ने, के चाहन्छौ त? मलाई भोजन दिँदा भइगयो। ल भइगयो, त्यसो भने गाई छन्, यति छन्, 100-200 गाई छन्, गाई चराउने गर। अब गाई लिएर जान सुरु गर्नु। अब भगवान तिनले, ती महापुरुषले मेरो भनिदिनु भने तिम्रो उद्धार हुन्छ भनेर भगवानले भनेको छ नि त। बिहानै जानुहुन्छ, बेलुकै जानुहुन्छ, त्यो गाईको भकारो कति हो कति? अब त्यत्रा गाईको भकारो सोद्धाखेरि त महाराज उनका हातमा हिलैले खायो।
अब मार दुई चार साई गाई छन्, तिनको भकारो सोर्नु पर्यो, घाँस काटेर लिएर आउनु पर्यो, गाई हेर्नु पर्यो, दिनभरि गाई हेरेर ल्याउनु पर्यो। 12 वर्ष भइसक्यो, बाबैले कहिले मेरो भन्नु भएन, मेरो गोठालो भन्नु भएन। अब मेरो नभन्छ त मुक्ति नहुने कुरो। अब बिचारा 12 वर्ष भइसक्यो, उहाँ आँखाबाट आँसुका धारा बगेछ। अब मेरो मुक्ति यस जीवनमा नहुने रहेछ क्या र भनेर गाई जति चाहिँ सबै छोडिदिनु भएछ कि बेलुका उहाँ चाहिँ कहीँ झाडीमा रोएर बस्नु भएको छ। भगवान्ले पनि तेरो मुक्ति हुँदैन भन्नुभयो। उहाँले पनि मेरो भनेर कहिले भन्नुहुन्न। मेरो जीवन त त्यसै बितेर छ, लहैलैमै बितेछ। अब बेलुका गाई जति आए, गोठालो आउँदैन त। अब त्यहाँ सोध्नु भएछ, होइन त्यो गोठालो कहाँ गयो, 12 वर्ष गाई चराएको गोठालो कहाँ गयो। बिचरा बुढा मान्छे गोष्ठीपूर्ण स्वामीजी लौरो टेक्दै जानुभएको छ। अनि त्यहाँदेखि उताबाट मान्छे आउँदै रहेछन्, अरे कसलाई, हजुर गुरुजी कसलाई खोजेको? अरे यहाँ त्यो गाई हेर्ने मेरो गोठालो थियो नि, त्यो कहाँ गयो त्यो मेरो भन्ने बित्तिकै मेरो मेरो गोठालो भन्नुभयो नि, ती झाडीमा लुकिरहँदा फुत्त निक्लिनु पर्यो, साष्टाङ्ग दण्डवत गर्नुभयो। अब मेरो उद्धार भयो गुरुजी। 12 वर्षसम्म मैले हजुरको गाई चराएको म काञ्चीपूर्ण स्वामी हुँ। अब त्यति भन्ने बित्तिकै त महाराज उहाँलाई भगवान्का धाम वैकुण्ठ जान पाउनु, वैकुण्ठबाट विमान लिएर सिधै भगवान्का धाममा जानुभयो। कुनै महापुरुषले, कुनै सद्गुरुले मेरो नभएको जीवात्मालाई भगवान्ले अंगीकार गर्न मिल्दैन। प्यार से बोलो जय श्री। बोलिए भक्तवत्सल भगवान की। त्यसकारण हामीहरूको वेदले भन्छ आचार्यवान पुरुषो वेद। कुनै महापुरुषको शरणमा जानु। यहाँ यही भन्नुहुन्छ, भगवानको कृपा तब हुन्छ जब कुनै महापुरुषको कृपा हुन्छ। महापुरुषको कृपा नभइकन भगवानको कृपाको उदय नै हुँदैन। त्यस कारणले गरिकन तिमीहरू चिन्ता नगर। अब के गर भने ल के त्यो उहाँले पुरो निर्देशन गर्दै हुनुहुन्छ भन्ने तपाईहरु पनि मनसी श्री हरिम धृत्वा विचरस्व यथा सुखम उदासीनतया स्थित्वा भुक्त्वा संसारजं सुखम। हेरा तिमीले एउटा काम जरुर गर्नु, यो मनमा संसार नबसाउनु, यो मनमा चाहिँ भगवानलाई बसाउनु। अनि भगवानलाई कर्मणि आधाय, भगवानले गीता भन्नुभयो कर्म गर्नु, लेकिन मन चाहिँ ममा राखेर गर्नु। त्यो कर्मले त्यसलाई लेपायमान गर्दैन। त्यसकाले मनसी श्रीम हरिम धृत्वा विचरस्व यथा सुखम। मनमा तिमीले भगवानदेखि अतिरिक्त कसैलाई राख्दै नराख्नु। यो त मन मन्दिर हो, मनलाई मन्दिर भनेको छ। त्यस मनमा त मन्दिरमा को बस्छ? भगवान। त्यसकारणले भगवानलाई राख्नु। अब संसारको भोग भोग्नु। ए उदासीनतया स्थित्वा भुक्त संसारजं सुखम। परन्तु आसक्ति भएर नभोग्नु, अनासक्त भएर भोग्नु। जस्तै तपाईहरु कसैका घरमा पाहुना लाग्नुहुन्छ, त्यहाँ मिठो मिठो भक्ष्य भोज्य ल्याइएछ, पाहुनालाई मिठो मिठो दिन्छ। मिठो मिठो दिएर त्यहाँ बस्नुहुन्छ, यो घर पनि मेरो, यो खाट पनि मेरो भनेर तपाईलाई आसक्ति हुन्छ त एक दिन जाने पाहुनालाई? के को हुन्थ्यो? त्यहाँ खाउन्जेल चाहिँ मजाले खाए ओ तान दुपट्टा सुतो बिहानी हो, यो पनि मेरो त्यो पनि मेरो आसक्ति हुन्छ त? 2 दिन बस्नु छ, त्यो सुनकै दरबार भए पनि यो मेरो हो भनेर तपाईलाई त्यहाँ आसक्ति हुँदैन। त्यस्तै प्रकारले त्यो एक दिनको तपाईँ अतिथि हुनुहुन्छ भने यहाँ अलिक दिनको अतिथि हो। कुरो त्यति मात्रै हो, तपाईँ पनि अतिथि जस्तै हो संसारको। एक दिन यहाँबाट पनि चलाचली सब चल्नु। जस्तै अतिथिका घरमा 2 दिन भोजन गरेर त्यहाँबाट कुमुलु कुटुहरू बोकेर हिँड्नु पर्दछ, यस्तै प्रकारले संसारबाट पनि बिदा हुनु पर्दछ। जसरी एक दिन पाहुना लाग्दाखेरि तपाईँमा त्यहाँ भएका कुनै पनि पदार्थमा आसक्ति हुँदैन, मेरो भन्ने त्यहाँ लगाव हुँदैन। त्यहाँ जय भए पनि, विजय भए पनि, लाभ भए पनि, हानि भए पनि तपाईँको मन त्यहाँ गएर लाग्दैन। त्यस्तै प्रकारले यहाँ संसारमा बसुन्जेल पनि यसमा लगाव हुनु भएन। यसरी अतिथिवत बसेत भनेर 12 स्कन्द नै 7म स्कन्दमा भनेको छ। यसरी संसारमा बस्नु, सबै भोग्नु, लेकिन भोगिसकेपछि भोग्दा पनि यो मेरो हो भने नभोग्नु, उदासीनता भोग्नु। मनमा चाहिँ भगवानलाई नै राख्नु, भगवानलाई मन मन्दिरमा भगवानलाई सजाउनु। यसरी सम्झाउनु भयो। यसरी भएपछि वाल्मीकिजी महाराज भन्नुहुन्छ दम्पत्यो पश्यतो सद्यो भन्ने, दम्पत्यो सम्पत् पश्यतो सद्यो दत्त्वा वरमनुत्तमम् खगद्वार हरिं शीघ्रं
खगद्वारा हरि शीघ्रम ययौ निज निकेतनम। यसरी परम त्यस्तो वरदान दिएर सुदेव ब्राह्मणलाई ती गुणसुन्दरीलाई यसरी चाहिँ गौतमीलाई बर्बरीलाई यसरी आशीर्वाद दिएर अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्त विश्रिव्य परमात्मा भगवान श्रीमन्नारायण गरुडमाथि आरूढ भएर सिधै जानु वैकुण्ठपुरी। बोलिए भक्तवत्सल भगवान। यसरी गर्दै गर्दै महाराज यसरी गर्दै गर्दै उहाँले गृहस्थ आश्रमको सुख भोग्नुभयो। ती पत्नी गर्भवती भइन्। भगवानका कृपाले संसार थिएन, भगवानले आशीर्वाद दिनुभयो। गरुडजी महाराजले भन्नुभयो यो तपाईँको सन्तान चाहिँ हुन्छ, पहिले भनेको थियो तपाईँलाई सुख त दिन्छ तर दुःख पनि दिन्छ है भने। दुःख पनि दिन्छ, दुःख भने कहिलेकाहीँ ज्वरो सोरो आउला के आउला त्यो कुरो उहाँले बुझ्नुभयो। अब त्यो बालक त दिनुभयो परन्तु त्यसको चाहिँ आयु चाहिँ 12 वर्ष मात्रै हुन्छ इत्यादि पछाडि आउँछ त्यो कुरो। भोलि राजा रामचन्द्र भगवानको अब ती चाहिँ के भयो भनेदेखि गर्भवती भइन्। गर्भवती भइसकेपछि त महाराज गर्भवती भइसकेपछि माताजीहरू जब गर्भवती हुनुहुन्छ त्यतिखेर 7-6 महिनादेखि उता तपाईँले जस्तो चिन्तन गर्नुभयो त्यो बालकमा त्यस्तै असर पर्छ। त्यस कारणले गरिकन गर्भवती माताजीहरूले भगवानको कथा सुन्ने, भगवानका चर्चा सुन्ने, ती दुनियाँदार ती नायक नायिकाका फरक त्यस्ता ती फिल्महरू नहेर्ने, गीता पढ्ने, रामायण पढ्ने, मन्दिर जाने, मन्त्र जप्ने, ध्यान गर्ने, त्यस्तो भने गर्भमा रहेका त्यो बालकलाई पनि ठुलो असर पर्दछ र त्यो पनि महान भक्त हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यसो थिएन भने प्रहलादजी महाराजले आमाका गर्भैमा दुनियाँ सिक्नुभयो त ज्ञानका कुरा। नारदजी प्रहलादजी महाराजलाई दैत्य बालकहरूले भने ए बालक तिमी चाहिँ यस्ता ज्ञानी कसरी भयो? अब हामी त केही पनि जान्दैनौँ, तिमी त ठुल्ठुला कुरा जान्दछौ, भक्ति पनि जान्दछौ, वैराग्य पनि जान्दछौ, शास्त्रका ज्ञान पनि जान्दछौ, भगवानमा प्रेम यसरी गर्नुपर्छ भन्ने पनि तिमीलाई सबै कुरो थाहा छ। हामी चाहिँ लठुवा छौँ। अब हाम्रा गुरुबाट सिक्यौँ भने गुरु पनि त्यस्तै खालका छन्। एक नहीं सुनै एक नहीं देखा, एउटालाई देखाइ नै पर्दैन त अर्कालाई सुनाइ नै पर्दैन। खुद देखाइ पर्दैन भने अर्कालाई के देखाउँछ? खुद सुन्दैन भने अरूलाई के सुनाउँछ? गुरु त त्यस्ता खालका छन्, सन्डा र मर्क गुरु हुन्। अब यिनीहरूले त कहिले राम्रो कुरो त सिकाउँदै सिकाएनन्। कसरी मार्ने, कसरी काट्ने, कसरी दुनियाँलाई धन हडप गर्ने, यही मात्रै सिकाए। तिमी चाहिँ यत्रै विद्वान कसरी भयो? प्रहलादजी महाराजले भन्नु यी वज्रलण्ठ यी वज्र बेकु मेरा गुरु थोडी हुन्छ। मेरा गुरु त साक्षात देवर्षि नारद। देवर्षि नारद? अरे यहाँ त माथि लेखेको छ, हिरण्यकशिपु दानु विश्वविद्यालयका माथि के लेखेको छ भने नारायण नाम लिन मनाइ छ। जसले नारायण कृपया ध्यान दिजिए भनेर लेखेको छ। नारायण नाम लिने वाले व्यक्तिलाई फाँसी की सजाय दी जाए भनेर साइनबोर्ड लेखेको छ। यहाँ त नारदजी आउनु भएन कि जो नारायणको नाम नलिकन जो पानी पनि जसलाई पत्दैन, जसलाई निन्द्रै आउँदै 1 मिनट रहनै सक्नुहुन्न, त्यस्ता नारदजी त यहाँ जरुर आउनु भएन। त तिमीलाई नारदबाट चाहिँ ज्ञान कसरी प्राप्त भयो त? प्रहलादजी मुस्कुराउनु। मेरी आमा जब गर्भवती हुनुहुन्थ्यो, मेरा पिताजी तपस्या गर्नका लागि जङ्गल जानुभयो। देवर्षि नारदले मेरी आमा कयाधुलाई च्याप समातेर सर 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 लिएर जाँदै थियो। त्यतिखेरै देवर्षि नारदको भेट भयो। देवर्षि नारदले पनि कहाँ लिएर गएका अर्काकी श्रीमतीलाई, तिमीले यस श्रीमतीसँग कयाधुसँग मेरो कोही वैमनस्यता छैन, लेकिन इनका गर्भमा जो बालक छ हिरण्यकश्यपले नाकमा दम कर रखा है, इसका बेटा तो महापापी होगा। त्यस कारणले गरेको यो यसबाट जन्मिने बालकसँग मेरो वैमनस्यता चाहिँ यसलाई छोड्दिनँ म, माताजीलाई केही पनि गर्दिनँ। नारदजीले भन्नुभयो त्यतिखेर यसका उदरमा रहेको पेटमा रहेको जो बालक छ महान भगवानको भक्त छ, यिनलाई केही पनि नगर। यसो भनेपछि त देवेन्द्रले कयाधुलाई प्रणाम गरे, परिक्रमा गरेर नारदजीले चाहिँ नि मेरी आमालाई आश्रममा लिएर आउनुभयो र भागवत धर्मको उपदेश गर्नुभयो। त्यतिखेर आमाको गर्भ 6-7 महिनाको, म 6-7 महिनाको भएको थिएँ आमाका पेटमा। त आमाले त बिर्सिनु भयो, लेकिन देवर्षि नारदको दिव्य ज्ञान, दिव्य भक्ति, दिव्य भगवत कथा मैले आजसम्म बिर्सेको छैन। मलाई त्यही ज्ञान अहिलेसम्म छ। त्यस कारणले गरिकन
गर्भवती माताजीहरूले त्यस्तो सुन्नु पर्दछ, भगवानको कथा सुन्ने। यसरी उनले पनि सुनिन्, सत्सङ्ग गर्दै गइन्। 10 महिना पुरा भयो। पुरा भइसकेपछि बालकको जन्म भयो। बोली भक्तवत्सल भगवानको। ल भन्ने, आहुय जातकं कर्मा द्विजसत्मान् बृहद्दानं ददौ तेभ्यः। आहुय जातकं कर्म चकार द्विजसत्तमा बृहद्दानं ददौ तेभ्यः। शुष्णातो द्विजसत्तमः। अब यतातिर सुदेव नाम गरेका ब्राह्मणले के गरे? बालक जन्मिने बित्तिकै त महाराज उनलाई 16 वर्षको जाँगर आयो। महाराज छोरो जन्मिने बित्तिकै दशरथजी महाराज 60-70 वर्षको हुनुहुन्थ्यो। राम जन्मियो भन्ने बित्तिकै 16 वर्षको जाँगर आएको थियो अरे। त्यस्तै प्रकारले उहाँलाई चाहिँ एकदम फुर्ती हुनुभयो। जातक कर्म गराउनु भयो। जातक कर्म त्यो 16वटा संस्कारमा गर्भधान संस्कार, जात कर्म संस्कार, यो दोस्रो संस्कार हो। त्यो नाल छेदन हुनुभन्दा पहिले हुन्छ। त्यसलाई जात कर्म संस्कार भनेर भनिन्छ। त्यसमा गौ ब्राह्मणलाई, सन्तहरूलाई बनाएर दान पुण्य, बालकको कल्याणका लागि, सुखका लागि त्यसलाई त्यो दान गरिन्छ। त्यसलाई जात कर्म संस्कार भनिन्छ। त्यतिखेर सुतक लागेको हुँदैन। सुतक कतिखेर लाग्छ? जब नाल छेदन गरिन्छ। धर्मशास्त्रले भन्छ यावत् न छिद्यते नालम प्राजातीर्थम स उच्यते। जबसम्म नाल छेदन गरिँदैन तबसम्म सुतक लाग्दैन। तब जबसम्म दागबत्ती दिँदैन तबसम्म जुठो पनि लाग्दैन। घरै मान्छे मरेको होस्, लेकिन जुठो भन्ने कुरो चाहिँ दागबत्ती दिएपछि मात्रै लाग्छ। 3 दिन भयो मरेको कतै, दागबत्ती दिएको छैन भनेदेखि त्यो जुठो लाग्दैन। त्यो मान्छे मरेपछि खानै छोड्छन्, नुन सुन पनि त्यो होइन। त्यो दुःखले नखालन, त्यो आफ्ना ठाउँमा छ। त धर्मशास्त्रले त्यसो भन्दैन। धर्मशास्त्रले के भन्छ भनेदेखि दागबत्ती दिएपछि मात्रै, दागबत्ती दिएपछि जुठो लाग्छ, नाल छेदन गरेपछि सुतक लाग्छ। प्यार से बोलो जय श्री कृष्ण। अब गरिसकेपछि ब्राह्मणहरूलाई चकाचक दान दिनुभयो, गौ दान दिनुभयो। सबै आनन्दीमा सबै कति आनन्दमा प्रमुदित प्रसन्न भए। अब ती बालकको नाम सुकदेव बढ्दै जान्छ। त्यस्तै प्रकारले तिन बढ्दै गए। अब 8 वर्षका भए। हामीहरूको धर्मशास्त्रले के भन्छ भने 8 वर्षम ब्राह्मणम उपनियत। ध्यान दिएर सुन्ने। 8 वर्षम ब्राह्मणम उपनियत। 8 वर्षको अवस्थामा ब्राह्मणका छोराको वर्तमान नगर्ने, 12 वर्षको अवस्थामा क्षेत्रीका छोराको वर्तमान नगर्ने, 16 वर्षका उमेरमा वैश्यका छोराको वर्तमान नगर्ने। अब ब्राह्मणको अन्तिम डेढ चाहिँ कति हो त? 8 वर्षमा गर्न सकिएन भने ब्राह्मणको अन्तिम डेढ चाहिँ कति हो त? 12 वर्ष। 12 देखि उता ब्राह्मणको छोराले चाहिँ नि वर्तमान नगर्यो भने त्यसमा ब्राह्मणत्व आउँदैन। ब्राह्मणत्व ड्यामेज हुन्छ कि। दही चाहिँ ड्यामेज भएर खाइसक्नुहुन्छ, ड्यामेज भएको गनाएर खाइसक्नु हुँदैन। 12 देखि उता ब्राह्मणको छोराको वर्तमान नगर्नु हुँदैन। त्यो केही कथन तपाईँले 12 देखि उता वर्तमान नगर्नु हो भने त्यसले जनै लगाएको केही मतलब हुँदैन। त्यसले दिएको पिण्ड पानी बाबुआमाले पाउँदैनन्। त्यसले दिएको पिण्ड देवताहरूलाई हवन गरेको देवताहरूले पाउँदैनन्। धर्मशास्त्रले त्यो भन्छ। त्यसले वेद पढ्नु पनि हुँदैन। प्यार से बोलो ब्रज। 12 वर्षसम्म पनि ब्राह्मणका छोराको वर्तमान नभएन भने त्यसले वेद पढ्नु हुँदैन, त्यसले दान लिनु हुँदैन, त्यसले दिएको पिण्ड पानी बाबुआमा लिँदैनन्। यसरी धर्मशास्त्रले भनेको छ। अब त आजकल त महाराज 25 वर्षको भइसक्यो, वर्तमान नै गरेको छैन। अब चाहिँ नि एकछिनमा अनि त्यहाँदेखि त ऊ गर्छन्। त्यो बिहे गर्ने बेलामा गर शान्ति गर्छन् नि। गर शान्ति गरेको बेला जनै लगाइदिए। अब त्यो लाएर के गर्नु महाराज? लायो एकछिन लायो, त्यो मतलबै छैन। एकछिन त घाँटीमा उतारेर काँटीमा। प्यार से बोलो जय श्री कृष्ण। त्यो मतलबै छैन। बोली भक्तवत्सल भगवानको। अरे अब के छ भने नि त्यो त्यत्रो खर्च गरेर बाबुआमाले जनै लगाइदिए। फ्याँक्नै थियो त्यो लाउनु के आवश्यकै केही थिएन नि। पहिले पनि लगाएको थिएन, लायो 2-4 त फ्याँकिदियो, के मतलब भयो? अरे जनै लगाइसकेपछि त्यत्रो खर्च गरेर त्यो कर्म गराइएको छोरा मान्छेको त्योभन्दा ठुलो कर्म केही हुँदैन। जनै नै निकालेर फ्याँक्नुहुन्छ। म एउटा कुरो के भन्छु भने
जनै नै फ्याँक्दा, टुप्पी नै काट्दा, मन्त्रै नजप्दा कोही ठुलो मान्छे बन्छ र? म एउटा कुरो के भन्छु, तपाईँका भाग्यमा ठुलो मान्छे बन्ने भाग्य छ भने, प्रधानमन्त्री बन्ने मान्छे भाग्य छ भने टुप्पी पाल्दा नि बन्नुहुन्छ, जनै राख्दा नि बन्नुहुन्छ, मन्त्र जप्दा नि बन्नुहुन्छ। अब तपाईँका भाग्यमै त्यो छैन भने टुप्पी नै काटे पनि, जनै नै फ्याँके पनि, जसै जे गरे नि बन्नुहुन्न। प्यार से बोलो जय श्री। त्यस कारणले हाम्रो संस्कार हामीहरूले पालन गर्नुपर्दछ। भोलि राजा रामचन्द्र भगवानको अब ती बालकलाई वेदारम्भ गराइयो। एक दिनको कुरो हो, एक दिनको कुरो हो। भोलि भक्तवत्सल भगवानको एक दिनको कुरो हो। महाराज घुम्दै घाम्दै सन्त महापुरुष आउनुभयो, जसको नाम थियो देवल ऋषि। अब यी चाहिँ सानैदेखि भगवानको भक्ति गर्ने, यी बालक पनि भगवानको भक्ति गर्थे, परमात्माको चिन्तन गर्थे, भगवानको स्मरण गर्थे। बाबुआमा पनि त्यही गर्थे। यो संसारमा पनि जे गर्दै भगवानका लागि गर्छु भन्ने भावना राख्नु पर्यो, त्यो सब भक्ति हुन्छ कि गृहस्थ आश्रम। मान्छेले के भयो, अब मान्छे तपाईँले 3-4 तले घर बनाउनु भएको छ, यो घरमा के गर्ने? भगवानको कीर्तन गर्ने, भगवानको पाठ गर्ने, भगवानको भक्ति गर्ने, सन्त महात्मा आउँछन् तिनीहरूको सेवा गर्ने, भगवानको कलौ केशव कीर्तना, यस घरमा यहाँ बसेर भक्तहरूसँग मिलेर कीर्तन गर्ने, त्यस्तो भावनाले घर बनाउनु भयो भने त्यो घर बनाउनु मन्दिर जत्तिकै हो। प्यार से बोलो गाई जय श्री। 3 तले घर यो मेरो भाइ, के गर्थे के गर्थे? 3 तले घर यो मेरो भाइ, के गर्थे के गर्थे? 3 तले घर यो मेरो भाइ, के गर्थे के गर्थे? 3 तले घर यो मेरो भाइ, हारमोनी बोकी तबला बोकी भजन गाइरहन्थे। हरि हरि हारमोनी बोकी तबला बोकी गाइरहन्थे। हारमोनी बोकी तबला बोकी भजन गाइरहन्थे। हारमोनी बोकी तबला बोकी। छोरा र छोरी यो माया जलको 2 दिनको बन्धना। छोरा र छोरी यो माया जाल हो 2 दिनको बन्धना। छोरा र छोरी पहिला घर बनाउँथे त के हुन्थ्यो? माथि वैदिक मन्त्र लेख्थे। के लेख्थे? मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यो वैदिक मन्त्र लेख्थे। परन्तु आजकल त्यस्तो लेख्दैनन्। गडबड छ, त्यस्तो सधैँ छैन। भट्टराई निवास, दाहाल निवास। अब कहीँ फेरि कुकुरबाट सावधान। प्यार से बोलो जय श्री। ती वैदिक मन्त्र कहाँ गए? ती हाम्रा सभ्यता कहाँ गयो? हाम्रो संस्कृति कहाँ गयो? हाम्रो जन्मोत्सव मनाउँछन् नि, जन्मोत्सव। हाम्रो अष्टचिरञ्जीवीको पूजा छैन त केक काट्ने, त्यो सब पाश्चात्य संस्कृतिको कुप्रभाव हो। त्यो हिन्दूले गर्नै हुँदैन। कोक काट्ने त दुनियाँ थोक चाहिँ त्यो हाम्रो त्यहाँ संस्कृति। अर्थ के गर्छन् थाहा छ? त्यो मोमबत्ती जलाउँछन् अनि निभाउँछन्। हाम्रो वैदिक धर्मले त्यो भन्दैन। अरे हाम्रो वेदले त यो भन्छ, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट चाहिँ उज्यालोमा जाऊ। अब यहाँ उज्यालोबाट अन्धकारमा जानु बत्ती निभाएर सब बुद्धि सुइठाएको भनेको यही। त्यस कारणले गरिकन महाराज त्यस्तो पावन घरमा हामीहरूका भोलि देवल ऋषि महाराज आउनुहुन्छ। यसको पावन विवेचना ठिक भोलि 12 बजेदेखि बताउनेछौँ। अहिलेलाई यति नै। भोलि भक्तवत्सल भगवानको मरिन्छ कि तपाईँले शरणागति भएको छ भने तपाईँ वैकुण्ठ जानुहुन्छ। शरणागति भन्नु धर्म मात्रै गरिया छ भने स्वर्ग जानुहुन्छ। पाप गरिया छ भने नरक जाइन्छ। जे रोपेको छ त्यही फल्छ नि। यो तपाईँले वैकुण्ठ जाने हो भने त्यही कर्म गर्नु पर्यो, भगवानको शरणागति हुनु पर्यो। तपाईँकी बुहारीलाई त्यो घरको मालिकिनी बनाउनु परेको छ भने त्यो घरका छोराले सिन्दुर लगाइदियो भने घरकी मालिकिनी बन्छ, होइन र? भगवानको धाममा जानु छ भने भगवानका दिव्य शङ्ख चक्र उहाँको शरणागति हुनु पर्यो, भगवानका धाममा जाइन्छ। अब होइन भनेदेखि सत्कर्ममा पुण्य मात्रै गरिया छ भने स्वर्ग जाइन्छ, भोगेर संसारमै आइन्छ। कुनै कुलमा उत्पन्न जन्मनी मर्नेको चक्र समाप्त हुँदैन। अब भगवानको धाममा गएपछि संसार